आफू सत्तामा सत्तारोहण हुने क्रममा यिनीहरूले भारतीय गुप्तचर संस्था, भारतीय ठुल्ठुला नेता, भारतको दाना पानी खाएका छन्। सबैले खाएछन् 100%। नखाने पनि होला नि। मलाई लाग्दैन नखानेले त्यो सत्तामा पुग्नै सक्दैन। भइसकेपछि खड्ग ओलीहरू, धर्म ढकालहरू काटेकोमा चाहिँ जेल बसेका होइन, ज्यानमारा मुद्दामा बसेका होइन। राजनीतिक बन्दी त होइन नि यिनीहरू ज्यानमारै मुद्दामा बसेका हुन् नि। प्रचण्ड किन बस्नु पर्दैन? ज्यान मुद्दै हो। ज्यान खस्रणीको सिधाखान, म पनि त्यही जेल बसेर आएको हो। त्यही भएर तपाईँलाई राम्रै जानकारी छ नि यो। राम्रो जानकारी छ। उहाँले बसेको गोलघर पनि हेरेको छु मैले। यो देशको यो कङ्गाल मुलुकको 70 जना वरिपरि गार्ड, बडीगार्ड, SLR के इन्चार्ज के राखेर प्रचण्डजी हिँड्दै हुनुहुन्छ। भनेपछि संविधान खारेज गरे हुन्छ। यो संविधानको कामै छैन। तपाईँ यो 7वटा प्रदेशको कामै छैन। 1200-1400 माननीय मन्त्रीको अर्थै छैन। यो देशमा राजनीतिक रूपमा हामी जानुपर्छ, अब हामीले देश बनाउनु पर्छ भन्ने कसैले धारणा राख्छ भने र मलाई भित्र्याउन चाहन्छ भने ऊ त पशुपतिमा आएर पहिला के खानुपर्छ। मान्छे पछि मृत्यु पनि फरक हुँदो रहेछ, देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ। मदन भण्डारी मर्दाखेरि होइन, मलाई लाग्छ यो लकडाउन नभएको भए लिपुलेक, मलाई लाग्छ, म अहिले पनि भन्छु, कोकलले सम्झौता गरेका छन् तर भारतलाई दिएको हुनुपर्छ। भारतले त्यतिको ठुलो आँट गर्न सक्दैन। राजा महेन्द्रले ध्वस्त गरेको देशहरू, राजा महेन्द्रको विरासत खाँदैछन् यिनीहरू, न यो देशै रहँदैन। म केपी ओली सरकारलाई बोल्ड डिसिजन, छोड्नुहोस् पार्टी। तपाईँका पार्टीका चाहिँ तपाईँ अल्पमतमा हुनुहुन्छ कि बहुमतमा हुनुहुन्छ कि सब कुरा गोली मार्नु छोडिदिनुहोस्। प्रधानमन्त्रीको हैसियतले यस्तो यस्तो निर्णय गर्नुहोस्। अधिकांश तपाईँका पार्टीका लिडरहरू यो देशमा 15 दिन तपाईँले चाहिँ साँच्चै भएका दस्तावेज केलाएर कारवाही गर्ने, सब जेलमा हुन्छ। एउटी चेलीले दान गरेको किडनी बोकेर बसेको छु, जति दिन बाँच्छु, जति दिन सत्तामा मलाई जनताले टिकाउँछन् तबसम्म म गर्छु भन्ने किन नसक्ने? किन नसक्ने मलाई भन्नुहोस् न। नसक्ने भने मलाई दिनु, मर्छु यही देशमा मर्छु, जनताले देख्लान् त्यति बेला। तर एउटा फाइल पनि म त्यो त्यत्तिकै छोड्दिनँ। त्यसै कारण आँट गरेको साथी। त्यही मान्छेलाई किन बनाएको मलाई त्यसको जवाब ल्याइदिनुहोस् न कहीँबाट। किन बनाएको त्यसलाई मैले थाहा पाउनु पर्यो। मेरो अधिकार छैन? सूचनाको हक मेरो होइन? किन बनाएको त्यसलाई? बाहुनले खाए, ब्राह्मण यो, टप्परे यो। बाबुराम होस् गर तिमी, बाबुराम फेरि पनि तिमीलाई भन्न चाहन्छु, होस् गर। तिम्रो बन्दुकको ताकत भन्दा जनताको यो बोलीको ताकत कति खतरनाक हुन्छ हेर्दै जाऊ, निक्लिन्छ त्यो चोकमा, याद गर। नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले बहस गर्न लागिरहेको विषय प्रसङ्ग रहेको छ हाम्रा मुलुकमा विभिन्न खालका सिचुएसनहरू, परिस्थितिहरू आइरहन्छ, उतार चढावहरू भइरहन्छ। यतिसम्म कि अहिले हामीले वर्तमान अवस्थाको कुरा गर्ने हो भने कोभिड-19 कोरोना भाइरसको महामारीको समस्या छ। त्यसबाट कसरी सुरक्षित रहने? यति बेला मुलुक लकडाउनमा छ। लकडाउनको कारणले गर्दाखेरि निम्तिएका धेरै खालका समस्याहरू छन्, त्यसलाई कसरी व्यवस्थापन गर्ने, यो यति बेला गम्भीर विषय छ। तर पनि हाम्रो मुलुकमा कहिले सत्तारूढ दल पार्टी फुट्न लाग्यो रे, कहिलेकाहीँ सरकारको नेतृत्व परिवर्तन हुन लाग्यो रे, होइन अब यसो पो हुन लाग्यो रे, उसो पो हुन लाग्यो रे, हुँदै हुँदै यति बेला फेरि अर्को विषय प्रसङ्ग आइसकेको छ कि अहिले जसरी भारतले लिपुलेक हुँदै मानसरोवर जाने जुन एउटा लिङ्क रोड सम्पन्न गरेको छ, तयार पारेको छ र त्यसको औपचारिक उद्घाटन भारतका एकजना केन्द्रीय मन्त्रीले नै गरेका छन्। त्यस पश्चात फेरि यति बेला नेपाली भूमि मिचिएका प्रसङ्गहरू आइरहेका छन्। आखिर हाम्रो मुलुकमा सीमा विवाद, चाहे हामी नवलपरासीको सुस्ताको कुरा गरौँ वा यति बेलाको कुरा गरौँ, सीमा विवाद जहिले पनि आउँछ तर सर्ट आउट हुँदैन र सँगसँगै राजनीतिक उतार चढावहरू पनि आइरहन्छ। चाहे किन कोरोना जस्तो विश्वलाई नै थङथिलो बनाएको महामारीकै समयमा किन नहोस्, तर कुनै न कुनै इस्युहरू चाहिँ ले प्रवेश पाइरहेको हुन्छ। आजको सूत्र बहसमा आज हामी एकजना यस्ता अतिथिसँग हामी बहस गर्नेछौँ। प्राय गरिकन हाम्रो समाजमा एउटा न एउटा ट्याग लागेको हुन्छ। समाजसेवी कोही बनेका हुन्छन्, कोही राजनीतिक वृत्तमा आफूलाई एउटा लिडरसिपको भूमिकामा लगिरहेका हुन्छन्, एज अ लिडर एउटा नेताको रूपमा गइरहेका हुन्छन्, राजनीतिक नेतृत्वको रूपमा गइरहेका हुन्छन्, कोही समाजका अगुवा बनिरहेका हुन्छन्, कोही अग्रज बनिरहेका हुन्छन्, कोही विश्लेषक बन्छन्, कोही समीक्षक बन्छन्, कोही विज्ञ भन्छन्। अनेक किसिमका ट्याग लाइनहरू चाहिँ अगाडि हामीले देखिरहेका हुन्छौँ। तर आज हामीसँग एकजना यस्तो अतिथि हुनुहुन्छ, उहाँलाई मैले के भन्ने उहाँलाई नै सोध्नुपर्ने अवस्था छ। उहाँको म नाम मात्र भन्छु, उहाँ हुन्छ अर्जुन प्रसाई।
यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले अहिले सुरुमै भने के भनेर सम्बोधन गर्नु? तपाईँले एउटा देशभक्त नागरिक मात्रै भनौँ, म नागरिक, अरू के भन्नु पर्यो? सच्चा नागरिक, देशभक्त सच्चा नागरिक। सच्चा नागरिक। अब यहाँ त धेरै छ नि त, नागरिक, अगुवा, समाजसेवी, अभियन्ता, अझ मैले छोडेको छु अघि है, अभियन्ता, त्यसपछि विश्लेषक, विज्ञ, अधिकार कर्मी, फलानुवादी, यो त अनेक छ त। तपाईँ किन एउटा देशभक्त, म एकदम देशभक्त नेपाली, सच्चा नेपाली, सच्चा नागरिक मात्र किन भन्नुभएको आफूलाई? तपाईँले अघि नै पृष्ठभूमिमा भनिसक्नुभयो, यी सबै कुरा हुँदाहुँदै पनि देश किन अधोगतिमा जाँदैछ? सच्चा नागरिक नभएकोले गर्दाखेरि हो। त्यसैको परिणाम हो। एक्ज्याक्टली। हेर्नुहोस् त, विश्व आज थिलो अवस्थामा पुर्याएको छ कोरोनाले। मान्छेले आफ्नो आइडेन्टिटी जुन कृत्रिम छ त्यो खोज्यो, तपाईँहरू मिडियाकर्मीहरूले त्यो भिराइदिनु भयो, त्यसैमा त्यो रमायो। तर दङ्ग हुन्छ नि त, अझ वरिष्ठ जोड्न पायो भने त अझ दङ्ग। एक्ज्याक्टली त्यही हो, सबभन्दा खराबी भनेको त्यही हो। देशमा त नेतृत्व एउटाले गर्ला, अरू त सबै सच्चा नागरिक नै हुन् नि। नागरिकले मात्रै आफ्नो देशको माया गर्छ, सच्चा नागरिकले मात्रै सही कुराहरू भन्छ। तपाईँको ट्याग लगाइदिइसकेपछि त तपाईँ अधिकार कर्मीको कुरा गर्नु। उसो भए यो सच्चा नागरिकको अभावले हाम्रो मुलुकले प्रगति गर्न नसकेको कि लिडरसिपले गर्दा हो? सत्तामा बस्ने सच्चा नागरिक, नागरिकमै खराबी छ, खोट छ। मैले यो अरू बेला पनि भन्ने गरेको छु। मैले प्रचण्डसँग जब जङ्गलबाट सार्वजनिक भइसकेपछि पहिलो कार्यक्रममा उहाँसँग एउटा कार्यक्रममा सँगै बुटवलमा राति कार्यक्रम गर्ने अवसर पाएँ, उपस्थित हुने मौका पाएँ। उहाँले भन्दा अगाडि मैले बोल्नुपर्ने थियो, मैले पनि भने, उहाँले पनि धेरै कुराहरू भन्नुभयो त्यति बेला। र अन्तिम एउटा कुरा भन्नु, तपाईँले खोजे जस्तो देश, तपाईँले खोजे जस्तो नेता त परसाईजी, नागरिकको पङ्क्ति पनि त्यही किसिमको सुसूचित र चेतनशील हुनुपर्छ। त्यहीँबाट निक्लिने हो, नेता भनेको बाहिरबाट निक्लिँदैन। नेता पनि त्यही भित्रबाट आएको त हो नि। त्यसैले तपाईँले खोजेको जस्तो नेता यदि चाहनुहुन्छ भने तपाईँहरूको नागरिकको र देशको जनताहरूको पङ्क्ति पनि त्यही हिसाबको हुनु पर्यो भने मलाई त खुब चित्त बुझेको थियो। प्रचण्डले तपाईँलाई भन्नुभयो? एक्ज्याक्टली। भनेपछि अहिले धेरैको बुझाइ के छ भन्दाखेरि नेतृत्व खराब भए, शासन सत्तामा बस्नेले कहिले पनि देश र जनताका लागि चाहिँ काम गरेनन्। त्यही कारणले गर्दाखेरि हाम्रो मुलुकले कहिले प्रगति उन्नति गर्न सकेन। आज यो खालको सङ्क्रमणको अवस्थामा आइपुगेको छ। अहिले पनि हामी राम्रो अवस्थामा छैनौँ नि त मुलुक। हेर्नुहोस् त, यो खालको झन भयावह स्थिति छ। परिदृश्यहरू यस्ता यस्ता देखिएका छन्। कहिले उता चिनको आधिकारिक टेलिभिजनले ट्विटरमा भन्छ सगरमाथा चाहिँ टिबेट हो भन्छ, फेरि सच्याउँछ। अस्ति भर्खर चिनिया नागरिकले चाहिँ आफ्नो दूतावासमा जानुको सट्टा सिंहदरबार अगाडि प्रशासनिक केन्द्रमा चाहिँ मुलुकको अगाडि आएर प्रहरीहरूमाथि त्यो खालको व्यवहारहरू गरे। 4 जनालाई त अहिले पनि प्रहरीकै कस्टडीमा राखेको छ क्यारे। भनेपछि एकातिर भारतको यो खालको गतिविधि, यसमा हामी पनि त्यसमा कहीँ कतै दोषी छौँ? नेपाली नागरिक दोषी नै छैन। तपाईँको जो मान्छेका लागि जसलाई लक्षित गरेर योजनाहरू बन्नुपर्छ, जसको उन्नतिमा देशको उन्नति हुन्छ, ती मान्छेसँग त पुग्नै पाउँदैन नेतृत्व। यिनै इर्द गिर्द जो घेरिएका छन् नि, तपाईँले अघि यी सबै नाम लिएका पार्टीका कार्यकर्ता, पार्टीका नेता, स्थानीय नेता अरे, अलि ठुला नेता अरे, त्यहाँबाट अलि ठुला नेता अरे, त्यस पछाडि हुँदा अहिले त एउटा पार्टीभित्र 500-600 जना केन्द्रीय सदस्य हुन्छ। अहिले त सत्तारूढ दलमै त्यो अवस्था देखिन्छ। तिनीहरूले के गरी खान्छ? तिनीहरूको काम के हो? ती सबै मान्छेलाई कसले पाल्नु? पार्टी झन् बलियो हुन्छ अरे। उहाँहरूको तर्क त त्यस्तो। मलाई भन्नुहोस् न कसरी? एउटा केन्द्रीय समितिको बैठक आजसम्म बसेको छैन, तर ती केन्द्रीय सदस्य हुन्, तिनीहरूको पनि छोराछोरी छ, तिनीहरूको पनि मुख छ, तिनीहरूको पनि दैनन्दिन जीवन छ। तिनीहरूले खान्छन् कसरी? के गर्ने? तिनीहरूले पनि कहीँ न कहीँ बाँडिनु पर्यो। तिनीहरूले पनि कुनै गुटगत परिस्थितिमा बाँडिनु पर्यो। अनि त्यहाँबाट अलिअलि यसो आगो चाटेर खाएर अरू के छ? नेतृत्व त एउटा हुन्छ नि, अरू सबै सच्चा देशभक्त नागरिक उनीहरू हुनुपर्ने चाहिँ त्यो। केन्द्रीय कमिटीमा बसेका सदस्यहरूको हरेक दिन मिटिङ हुन्छ, हरेक दिन निर्णय हुन्छ। तपाईँ मलाई बताइदिनुहोस् त, आजसम्म भएको यो देशमा भएको जति पनि सरकारहरू निर्माण भए, ती निर्माण भएका सरकारको गतिविधिमाथि पार्टीले आजसम्म लिखित रूपमा तिमीले गर्ने कामहरू यो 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 हो, तिमीले निर्माण गर्ने योजना यो हो, प्राथमिकताको क्षेत्र यो हो, परराष्ट्र नीति यो हो, के अरे विकासको अर्थनीति भनेको यो हो, परराष्ट्र, यी सबै कुरा तपाईँले सुन्नु भएको, देख्नु भएको छ? आजसम्म जति पनि पार्टीका तपाईँ मिटिङमा गएर हेर्नुहोस् त, तैँले एक्लै खाइस्, मैले खान पाएँ, तपाईँले एक्लौटी गर्नुभयो, मेरा मान्छेहरूले के हो? अहिलेको लडाइँ के हो? भनेपछि खालि भागभण्डाको मलाई खाने लडाइँ मात्रै हो। म भन्दा म आज मेरो चित्त दुखाइ त यो देशको चौथो अङ्गसँग हो, सञ्चार माध्यमसँग हो। त्यहाँ पनि बदमासी छ। यदि यो 3वटा अरू अङ्गहरू जतिसुकै खराब भए पनि चौथो अङ्ग सटिक र ठिक ढङ्गले प्रश्न गरिदिने हो भने आज कसैले सोधेको छ?
तपाईँले कोरोनाको कुरा उठाउनु भयो, तपाईँले सीमा रेखाको कुरा उठाउनु भयो, आर्थिक दरिद्रताको कुरा उठाउनु भयो, भ्रष्टाचारको कुरा उठाउनु, गैर जिम्मेदार सबै कुरा उठाउनु भयो नि। पार्टीले आजसम्म कुन ठाउँमा छलफल गर्यो त मलाई बताउनु। तपाईँलाई म भन्छु, एउटा सरकारले आफ्नो कार्यक्षेत्रभित्र गर्न पाउने संसद नभएको बेलामा अध्यादेश बनायो, ठिक, अध्यादेश ठिक थियो बेठिक थियो। आज संसद कति त्यो 10 दिन पछाडि संसद भवनमा संसद त्यसपछिका केही घटनाहरू पनि जोडिए नि त, जोडिए, महतरी गएका घटना जोडिए, डाक्टर यादवको कुरा जोडियो, अपहरण भन्नुभयो उहाँले। ठिक छ, सुन्नुहोस् न, अपहरण हो भने अपहरण हेर्ने काम कसको? पार्टीको। अपहरणको काम हेर्ने काम कसको? प्रशासनको। यो देशमा प्रशासन छैन। यो देशको प्रशासन एउटा मान्छेले निर्देशित गर्दा जता भनौँ त्यतैतिर जान्छ, कानुन सानुन सबै ध्वस्त हुन्छन्। मलाई एउटा कुरा भन्नुहोस् न, एउटा अडियो क्लिप सार्वजनिक गरियो एउटा दलालले, म त दलाल भन्छु, दलालले एउटा क्लिप, तपाईँले गोकुल बास्कोटाको प्रसङ्ग, एक्ज्याक्टली, एउटा दलालले सार्वजनिक गर्यो जो कुनै ठाउँको सामान कुनै देशबाट नेपाल भित्राउनका लागि बिचमा मेडिएटरको अथवा दलाली गर्ने काम गर्थ्यो। उसले चतुर्याई पूर्व गएर मन्त्रीसँग कुरा गर्यो। कुरा गर्दाखेरि त्यो बाहिर आयो, गम्भीर रूपका चाहिँ शब्दहरू सहितको भ्रष्टाचार गरेको प्रत्यक्ष देखिने खालको, जनताका नजरमा सरकारको चाहिँ छवि बिग्रिने खालको गर्यो। उहाँले राजीनामा पनि दिनुभयो। त्यो 2-3 दिन यसरी उठ्यो कि यो देशको सबै मन्त्रीहरू भ्रष्ट, प्रधानमन्त्री भ्रष्ट, प्रशासन भ्रष्ट, सबै चिज समाप्तको परिस्थितिको अहिले कहाँ गयो त्यो? त्यो मान्छेलाई तदारुकता पार्टीले, ती पार्टीको मान्छे हो नि, गोकुल बास्कोटा भन्ने पार्टीको मान्छे होइन, केन्द्रीय सदस्य हिजो पनि त संसदमा बोलिरहनु भएको थियो उहाँले, पोलिट ब्युरो सदस्य होला, काहीँ न काहीँ उसको चाहिँ इन्भल्भमेन्ट होला। पार्टीले आजसम्म उसलाई बोलाएर स्पष्टीकरण लिएको देख्नुभयो तपाईँले? पार्टीले कुनै के अरे जाँचबुझ कमिटी निर्माण गरेर के हो भनेर गर्यो? प्रधानमन्त्रीलाई त्यो विषयमा बोलाएर चाहिँ स्पष्टीकरण पार्टीले लिएको तपाईँले देख्नुभयो? भन्नुहोस् न, देख्नुभयो कहीँ? छैन, बाहिर। अनि किन त्यो मान्छे अहिलेसम्म ठिक? यदि गोकुल बास्कोटालाई त्यो एउटा दलालले गएर फेक रूपमा चाहिँ यदि त्यो पब्लिस गरिदिएको र उसको जीवन समाप्त गरिदिएको भने त्यो कति अक्षम्य अपराध हो? दुईटा पक्ष आयो, तपाईँले भने जस्तो एउटा गोकुल बास्कोटा सही हो भने त्यो अडियो ल्याउनेलाई कारवाही हुनु पर्यो कानुनी रूपमा, यदि गोकुल बास्कोटाले त्यो गरेको बदमासी हो भने त्यो रियल यथार्थ गोकुल बास्कोटा आज माननीय भएर चाहिँ प्रतिनिधि सभामा बोल्न मिल्छ त? तपाईँले भन्न खोज्नुभएको इङ्गित त्यो हो, मिल्छ? दुईजना मध्ये एकजना त बदमास हो नि त, मिल्छ त यो? तर त्यसको अनुसन्धान खै कहाँ पुग्यो भन्ने तपाईँको प्रश्न हो। त्यसलाई त 10 दिनभित्रमा त्यो निष्कर्षमा पुग्नु पर्थ्यो पर्दैन थियो? आज त्यो चिज सारा यो जनताहरूले त्यो थाहा पाउनु पर्थ्यो पर्दैन थियो? यो देश कसको? यो देश भनेको 8-10 हजार मान्छे बोकेर बसेको पार्टीको हो। अब मैले यही प्रसङ्ग जोडेँ, जस्तो डाक्टर यादवलाई अपहरणको प्रसङ्ग जसरी आयो, अब जो महेश बस्नेत भनौँ या किसान श्रेष्ठ भनौँ या सर्वेन्द्र खनाल भनौँ, उहाँहरूले हुँदै होइन भन्नु भइरहेछ र सत्तारूढ दलका कतिपय नेतृत्वहरूले पनि यो लिभिङ टुगेदर पछिको ब्रेकअप मात्र हो भनेर पनि प्रतिक्रिया दिइरहनु भएको छ। यसमा कहीँ कतै दम छैन भन्ने कुराहरू आइरहेको छ। तर डाक्टर बाबुराम भट्टराई लगायतका डाक्टर यादवहरूले भनिरहनु भएको थियो अपहरण अहिले एउटा पोइन्टमा पुगेको छ। अब यसमा पनि दुई पक्षमध्ये एकजना त बदमासी हो नि त, तपाईँलाई पनि त अब कसैले यतिकै आरोप लगाउन मिल्दैन या मलाई, त्यसको पनि एउटा अनुसन्धान त हुन्छ। तर यो कुरा पनि त बाहिर आउन सकिरहेको छ नि त। कसले ल्याइरहेको छ यो कुरा? एउटा जो डाक्टर यादव संलग्न भएको दल जहाँ यो देशको भूपू प्रधानमन्त्री समेत छ, ऊ जाहेरी दर्ता गर्न गयो, मेरो मान्छे चाहिँ अपहरणमा पर्यो अथवा डाक्टर यादव अपहरणमा परे, त्यसैले यो छानबिन गर भनेर जहाँ छानबिनका लागि जानुपर्ने उनीहरू त्यहाँ गए। पुलिस जो प्रशासन सञ्चालन गरेर आज यो देशमा बसेको छ, जनतालाई एउटा सुशासनको प्रत्याभूत गर्नुपर्ने सरकार बसेको छ केपी ओली सरकार, त्यो सरकारले सञ्चालन गरेको प्रशासनले के भन्छ भने जाहेरीमा लिन्न, जाहेरी मैले लिन मिल्दैन। यदि जाहेरी लिन कि मिल्दैन, सही हो कि गलत हो कि तपाईँले जाहेरी लिनुहुन्छ, त्यस पछाडि त्यसमा विहङ्गम अनुसन्धान होला, अनुसन्धान गर्ने निकाय छ, ट्रेनिङ लिएका तालिम प्राप्त मान्छेहरू छन्, उनीहरूले त्यसको अनुसन्धान गर्छन् कसरी उठाइयो। अर्को कुरा म तपाईँलाई, यही देशको प्रशासनले डाक्टर यादवलाई पिएसओ भनेको प्राइभेट सेक्युरिटी अफिसर दिएको छ कि छैन? उसको आजसम्म तपाईँले कुनै भनाइ कहीँ सुन्नु भएको छ? छैन, कहीँ पनि आएको। अपहरण गर्न गएको मान्छेहरूले आइजिपी सर्वेन्द्र खनाल आजभन्दा अगाडि आइजिपी थिए, अहिले ऊ दलबल सहित चाहिँ यहाँ बहालवाला जस्तो चाहिँ गएर अपहरण गर्नुभएको त होइन, ऊ त सामान्य नागरिक हो। उसले भनेको पनि छ, सर्वेन्द्र खनालले भनेका छन् कि म सामान्य नागरिक हुँ, मेरो चिन्जानको आधारमा म गएको छु। तर त्यो प्राइभेट सेक्युरिटी अफिसर किन दिएको? के का लागि दिएको?
एउटा दिन दहाडै गएर एउटा सायद सरकारी गाडी युज गर्दै होला अथवा गरेका छैनन् भने निजी नै गाडी प्रयोग गर्दै गरेका भए पनि पिएसओ छ कि छैन, पर्सनल सेक्युरिटी अफिसर छ। त्यसरी जाँदाखेरि उनले चाहिँ मलाई अपहरण गर्न आए, तिमी फायर गर भने बन्दुक बोकेर बस्यो होला नि त। सेक्युरिटी गार्ड भनेको त्यत्तिकै दुईवटा तिग्रा हल्लाएर बसेको त होइन होला, सेक्युरिटी भन्दा गन दिएको होला। किन फायर गरेन उनले, किन हल्ला गरेनन् मलाई चाहिँ यसरी अपहरण गरिँदैछ भनेर? यसको यथार्थ के हो? उनलाई डर त्रास चाहिँ देखाएको हो मेरो बुझाइमा। कस्तो भने यदि तैँले हामीले भनेको मानिनस् भने तेरो अख्तियारमा यो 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 त्यहाँ आएका छन् नि कुराहरू, अख्तियारमा चाहिँ यहाँ उहाँ धेरै कुराहरू आएका छन् नि। अब यी मन्त्री भएका मान्छेको त हेर्नुहोस्, नेपालमा मन्त्री भइसकेको मान्छे कहीँ न काहीँ कुनै चिजमा मुछिएकै हुन्छ, त्यसको फाइल खडा हुन्छ। यिनीहरूले ब्ल्याकमेल गरे, हिँड्दैन गइनस् त्यो गर्दैनस् भने तँलाई ठुलो अप्ठ्यारो पर्छ। भनेको हतियारको ब्ल्याकमेल होइन, देखाएर होइन, त्यो चान्सै छैन नि, अर्कै तरिकाको चान्सै छैन। तपाईँको ती डाक्टर यादव भनेको कस्ता दलका चाहिँ सदस्य हुन् तपाईँलाई थाहा छ? जसले काठमाडौँको दाना पानी भारतले नाकाबन्दी लगायो भन्छ होइन, त्यो लाज छुपाउनलाई गरे। नाकाबन्दी त त्यही मधेसी दल जो अहिले उति संलग्न भएका दलले त्यहाँबाट कुनै पनि सामान छेर्न नदिन हिजो त्यहाँ धर्ना दिएर बसेका होइन। अनि यहाँको दुईटा मान्छे, दुईटा माननीय उनलाई अपहरण गर्न जाँदाखेरि खुर्क डाक्टर यादव आफू बसेको घरमा त्यत्रो आफ्नो इलाकामा आफ्नो क्षेत्रमा खुर्क आउँछन्, त्यति सजिलो पत्याउने? प्रसादजी यो एउटा प्रसङ्ग अहिलेसम्म आयो। अब अहिलेको वर्तमान कुरा गरौँ। अहिले जुन खालको समस्या देखियो नि, यो लिपुले कालापानी लिम्पियाधुराको समस्या, अब सुस्ताको पनि अगाडिको कुराहरू पनि छ, अहिले त यसमै फोकस भइरहेको छ यतातिर। के लाग्छ अहिलेको शासन सत्तामा बस्ने अहिलेको वर्तमान सरकारले यो इस्युलाई मिलाउन सक्छ कि सक्दैन? तपाईँको मिलाउन चाह्यो भने यही सरकार, यो केपी ओलीको सरकारले, केपी ओलीको नेतृत्वले मात्रै सक्छ। किनभने केपी ओलीको पृष्ठभूमि, केपी ओलीले हिजो भन्दै गरेका कुरा र उनको आँट त्यो विचित्रको छ। म धेरै नजिक बसेर केपी ओलीलाई मैले मेरो आफ्नो अध्ययन पनि छ उनीसँग, मेरो धेरैचोटि मेरो। केपी ओलीले सक्नुहुन्छ चाहे भने फेरि यहाँ त दुविधावाला कुरा भयो होइन, चाहे भने सक्छन्, अरूले चाहेर पनि सक्दैन। अरूले चाहिँ चाहना राखे पनि सक्दैनन्। केपी ओलीले चाहिँ चाहना राख्नुभयो भने अब उहाँले चाहिँ सक्नुहुन्छ। उहाँले निर्णय कसरी गर्न सक्छन् त्यो त म भन्न सक्दिनँ। भारत कतिको झुक्छ झुक्दैन हुन्छ हुँदैन मलाई थाहा छैन, तर केपी ओली बोल्ड डिसिजन गर्न सक्ने मान्छे हो त्यो मलाई। तर अहिले त नेपालले मात्रै चाहेर पनि हुने अवस्था छैन नि त, भारतसँग कुरा गर्नु पर्दो हो। अब अझ त्रिपक्षीय संवादमा पनि कुराहरू आइरहेको छ। चीनलाई यस्तो सबभन्दा ठुलो कुरा त हेर्नुहोस्, यस्ता जुन राष्ट्रिय मुद्दाहरू हुन्छन् छिमेकी मुलुकहरूसँग, अझ ठुलो हामी जस्तो सानो मुलुकले ठुलो देशसँग चाहिँ लडाइँ गर्नुपर्ने अथवा भाग खोज्नुपर्ने, आफ्नो अन्याय भएको कुरा उठाउनुपर्ने विषयहरू भनेको सामान्य हुँदैन। संसार भनेको तपाईँले आज के बुझ्नुपर्छ भने हामी जस्ता मुलुकका लागि संसार उभिदिँदैन। स्वार्थभन्दा बाहेक न चाइना उभिन्छ, संसारभन्दा के अरे स्वार्थभन्दा बाहेक न अमेरिका न यो कुनै पनि देशहरू अथवा भेटो पावर भएका कुनै पनि मुलुकहरू उठ्दैन। इन्डियाकै पक्षमा बोल्लान् तिनीहरूले। तर यो देशको जनता आज जुन नागरिकहरू जुन रूपमा प्रस्तुत भइरहेका छन् त्यो हाम्रो मिचिएको सिमानाहरूको सन्दर्भमा यो नागरिकको जुन दृष्टिकोण छ र नागरिकहरूको प्रतिबद्धता देखिँदैछ, यसलाई यदि बुझ्ने हो र हिजोका दिनहरूको बारेमा, हिजो आफूले गरेका प्रतिबद्धताहरूका बारेमा, हिजो भूमिगत हुँदै भारतप्रति आफ्नो दृष्टिकोण सार्वजनिक गरेका बारेमा यो सरकारले साँच्चै अन्तर्हृदयबाट सोच्ने हो भने केपी ओली हदैसम्मको भारतसँग लडाइँ गर्न सक्ने पक्षमा चाहिँ छ। उनी त्यसपछि तपाईँको विचारमा यदि केपी ओली अहिलेको हाम्रा वर्तमान प्रधानमन्त्रीले यदि चाहना राख्नुभयो भने, राख्नु भएन भने त कुरै सकियो, राख्नु हो भनेदेखि चाहिँ यो विषय मिलाउन सक्नुहुन्छ। जस्तो हामीले स्मरण गर्न सक्छौँ कि बङ्गलादेशमा पनि एउटा 40-42 वर्षदेखिको सीमा विवाद थियो नि भारतसँग, तर 70को दशकदेखिको जुन पहल भयो इन्दिरा गान्धीकै समयदेखिकै पहल भयो उताबाट बङ्गलादेशबाट, र मोदी सरकारको भारतीय सरकार मोदीले अहिले जुन नेतृत्व गरिरहनु भएको छ उहाँको बेलामा सट आउट भयो र जुन लिपु लेकसँग सम्झौता गर्यो त्योभन्दा सायद केही समय तलमाथिको मात्रै कुराहरू हो भनेपछि एउटा निरन्तर रूपमा, किनभने बङ्गलादेश र हाम्रो भूगोलकै कुरा गर्ने हो भने हामी आज 1,47,181 वर्ग किलोमिटर त्यही पढ्दै आएको। अब यसमा कुन कुन भूभाग हालेका छन् छैनन् त्यो थाहा छैन है। फेरि अब यही भूभागकै हामीले कुरा गर्ने हो भने थोरै मात्र तलमाथि क्षेत्रफल भएको हो, तर बङ्गलादेश त मिलायो भनेपछि प्रधानमन्त्रीज्यूको ओलीज्यूकै कोर्टको गोजीमा बल छ यति बेला एकदम। मलाई एउटै डाउट हो, हिजो यो देशको शासन सत्तामा पुग्नका लागि चाहे काङ्ग्रेस होस् चाहे कम्युनिस्टहरू हुन्
आज मिलेको कम्युनिस्ट होस् या हिजोको एमाले होस् अथवा हिजोको माओवादी होस् जोसुकै होस्, आफू सत्तामा सत्तारोहण हुने क्रममा यिनीहरूले भारतीय गुप्तचर संस्था, भारतीय ठुल्ठुला नेता, भारतको दाना पानी खाएका छन्। सबैले खाएछन् 100%। नखाने पनि होला नि। मलाई लाग्दैन नखानेले त्यो सत्तामा पुग्नै सक्दैन। खाएन भने पुग्दैन चान्सै छैन। तपाईँले आजभन्दा अगाडिका एकजना त्यो के पोखरेल हुनुहुन्थ्यो नि, पहिला यो निर्वाचन आयोगको प्रमुख आयुक्त भएको, पहिला सचिव भएको, उहाँले भन्नुभयो आज राजदूतले मलाई, भारतीय राजदूतले एकदिन, अरे यार पोखरेलजी जो पनि आउँछ मसँग नेपाली नेताहरू मन्त्री बनाइदिए, प्रधानमन्त्री बनाइदिए, त्यो सुन्नु भएको छ कि छैन? भोजराज पोखरेल त्यो एकचोटि त्यो हेर्नुभयो भने तपाईँलाई छर्लङ्ग हुन्छ। यसरी पुग्थे यिनीहरू, खाममा हालेर पैसा पनि लिन्थे। जति बेला राजाको शासन सत्ता थियो, पञ्चायती शासन सत्ता थियो, त्यति बेला यी मान्छेहरू त अहिलेको जस्तो त पैसा सैसा यस्तो त थिएन। हेर्नुहोस्, चन्दाबाट बाँच्नु पर्थ्यो। हामी जस्ता कार्यकर्ताले बुझाए भनेपछि पैसा नबुझिकन त्यसरी सहयोग नलिकन कोही पनि सत्तामा शासन सत्ता, मलाई लाग्छ आजसम्म कोही पनि पुगेको छैन। तपाईँ त कम्युनिस्टहरूसँग पनि धेरै नजिक भएर हिँड्नु भएको व्यक्ति, मलाई लाग्छ कोही पनि छैन। यो मैले होइन, यो 62-63 को या विशाल जनआन्दोलन, देशका नागरिक हो त आँधीबेरी ल्याउने आन्दोलन, सोझा साझा हामी त त्यसरी बुझ्छौँ। सोझा साझा जनताहरू प्रयोग मात्रै भए। तपाईँले अघि भने जस्ता नागरिक समाजका अगुवा, के हो नागरिक समाजका अगुवा भनेको? त्यो चलन चल्तीमा भएको शब्द मैले भनेको। मेरो आपत्ति हो त्यसमा, मेरो आपत्ति हो। म नागरिक समाजको अगुवा हो कि होइन? देवेन्द्र राज पाण्डे र ममा के फरक हो? कृष्ण पहाडी र ममा के फरक हो? अधिकार कर्मी उहाँ तपाईँ पहिलो के को अधिकार कर्मी? त्यही झुन्ड्याएको हुन्छ। तपाईँलाई म एउटा कुरा सोध्छु, संसारमा मानवाधिकारको परिभाषा भनेको फरक हुन्छ? भुटनिजहरू जहाँ जन्मे भुटानी नेपालीहरूको अभिगत तपाईँले देख्नुभयो कि भएन? त्यही भुटानबाट नेपाल छिर्दा त्यही भारतको बाटो मेची पुल तरेर आउन नेपालमा पायो ती जनताहरूले, फर्किन पाएन। फर्किन जाँदा गोली हानी गानेन। कुन मानवाधिकार कर्मीले कुरा उठाएको देख्नुभयो तपाईँले? दोस्रो, तपाईँ अरू लामो कुरा नगरौँ, हामीले एउटा लेम्यान सामान्य नागरिकले बुझ्ने कुरा गरौँ। हो, प्रचण्ड एन्ड कम्पनी, म त्यो माओवादी युद्ध शुद्ध पनि भने, प्रचण्ड एन्ड कम्पनीले तामसालिङ प्रदेश, कोचिला प्रदेश, लिम्बुवान प्रदेश, खुम्बुवान जात जातिलाई बाँडेको बेस बनाएर, सुन्नुहोस् न, बाँडेको ठाउँ ठाउँमा गेटहरू बनाएर त्यसमा चाहिँ तामसालिङ, नेवा तामसालिङ प्रदेशमा तपाईँलाई स्वागत छ थियो, प्रवेशद्वार। अहिले कसको सरकार छ? अहिले नेकपाको सरकार छ। प्रचण्डकै होइन, अध्यक्ष उहाँ नै हुनुहुन्छ। अध्यक्ष उहाँ हो, उहाँकी बुहारी मन्त्री एकदम वरिष्ठ मन्त्री छन् होइन? यो बागमती प्रदेश किन भयो? ती मान्छे आज ती हिजो सपना बाँडिएका यो चाहिँ तामसालिङ प्रदेश हुनेछ, यहाँका चाहिँ तामाङहरूको चाहिँ यो हुन्छ, अधिकार हुन्छ, त्यो हुन्छ, उनीहरूले चाहिँ यो अग्राधिकार पाउँछ, कहाँ गयो? कहाँ गयो? त्यो उठाइदिएको कसले थियो? कहाँबाट डलर आयो? माओवादीलाई चाहिँ युद्ध गर्नलाई चाहिँ विदेशबाट कति पैसा, त्यसको लेखाजोखा छ आजसम्म? आजसम्म भनेपछि खालि ढोङ्गी अथवा ढोङ बाहेक मात्र के हो त? मलाई भन्, अब मैले नबुझे भने बताउनुहोस्। तपाईँहरू त सुसूचित गर्दै हुनुहुन्छ नागरिकलाई। मेरो एप्रोच, म त प्रचण्डसँग गएर सिधै यसरी प्रश्न गर्न सक्दैन। किन भएन यो तामसालिङ, नेवा तामसालिङ किन भएन? किन भएन? हिजो उठाएको त मुद्दा त यही हो। किन भएन र आज कोही बोल्दैन? तर अहिले उहाँ आफै यसो भन्नुहुन्छ अरे नि त, अब घोडामा चढी त हाल्यो, न उत्रिनु न चढिरहनु, त्यो स्थिति भयो भन्ने त उहाँकै छेउछाउकाले भन्छन्। हो त, मान्छेले पाउँछ। मान्छे, सबै मान्छे भगवान् हुँदैन, सबै विज्ञ पनि हुँदैन। म राम्रो गर्छु भनेर हिँड्नु भएको थियो होला प्रचण्डजी, राम्रो भएन भने ऊ त्यो टुँडी खेल, त्यत्रो सार्वजनिक सम्पत्ति राखिदिएको छ राजाका पालादेखि, त्यहाँ टक्क माथि उभिने, मैले यो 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 कुरा सोचेर जनआन्दोलन, के अरे माओवादी युद्धको नाममा, जनयुद्धका नाममा यो प्रारम्भ गरेको थिएँ। मैले जात जातिहरू भड्काएँ, मैले यो गरेँ त्यो गरेँ, तर त्यस्तो हुँदो रहेछ। सत्तामा पुगेपछि धेरै कुरा फरक हुँदो रहेछन्। म तपाईँहरूसँग क्षमा भन्नु पर्दैन। तर 5000 मारेको त स्वीकार गर्नु, त्यो स्वीकार गर्नु त अपराधी, म अपराधी हुँ भनेको त्यो त तपाईँलाई र मलाई हेपेको, यहाँको प्रशासनलाई हेपेको, यहाँको पुलिसलाई हेपेको। दिन दहाडे एकजना मान्छे मार्दाखेरि मान्छे 20 वर्ष जेल जान्छ होइन? भइसकेपछि खड्गवलीहरू, धर्म ढकालहरू काटेकोमा चाहिँ जेल बसेका होइन, ज्यानमारा मुद्दामा बसेका होइन। राजनीतिक बन्दी त होइन नि यिनीहरू त ज्यानमारै मुद्दामा बसेका हुन् नि। प्रचण्ड किन बस्नु पर्दैन? उहाँले सार्वजनिक रूपमा केपी ओली राजनीतिक बन्दी होइन, कहाँ हो त? तर उहाँले त कतिपय आफ्नो भाषणमा भनिरहनु भएको छ। उहाँले मैले मान्छे काटेको चाहिँ राजनीतिक उद्देश्यबाट सामन्त सकेको पो भनेर गएको त भनेर न हो, तर मुद्दा त त्यति बेला ज्यान मुद्दै हो। ज्यान खस्रणीको सिधाखान, म पनि त्यही जेल बसेर आएको हो। त्यही भएर तपाईँलाई राम्रै जानकारी छ नि, राम्रो जानकारी छ। उहाँले बसेको गोलघर पनि हेरेको छु मैले। दुःख त धेरै दुःख गरेँ, त्यहाँ जानु भएको थियो मजाले। नखुमा म पनि बसेको थिएँ।
कति समय बस्नुभयो तपाईँ? 5-6 महिना बस्यो। ए 6 महिना बस्नु। बसेँ। अनि भेटघाट हुन्थ्यो ओलीसँग? ओली त्यति बेला त्यहाँ हुनुहुन्न थियो, तर उहाँले बसेको गोल गरेर दियो। ए त्यहाँको वातावरण सबै तपाईँ हेरेर आएँ। भनेपछि यो चाहिँ ज्यान मुद्दामै उहाँ बसेको? ज्यान मुद्दै बसेको। त्यति बेलाको कानुनले उहाँलाई ज्यान मारेकै अभियोगमा चाहिँ पक्रेर अदालतले फैसला गरेर ज्यान मुद्दैमा बस्नु भएको। जस्तो यहाँले प्रसङ्ग जोड्दै हुन्थ्यो, यदि कुनै नेतृत्वले विभिन्न किसिमको हुनसक्छ नि त, सुरुमा म यस्तो गर्छु, मान्छेसँग धेरै सपना हुन्छ, म यसो गरेर यहाँ पुग्छु भन्ने, तर कहिले फेल खाइन्छ। राजनीति पनि त्यही हो, व्यावसायिकता पनि त्यही हो होइन, अन्य क्षेत्रमा पनि त्यही हो। सधैँ सोचेको नहुन पनि सक्छ, कहिलेकाहीँ सोचेभन्दा बढी पनि हुनसक्छ, कहिलेकाहीँ सोचेको अनुसार पनि हुनसक्छ। त्यो नहुँदाखेरि यत्रो नेपाली जनतालाई किन गुमराहमा राख्ने, त्यत्रो टुडी खेल छँदैछ। त्यहीँबाट उभिएर ल मैले यो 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 1 देखि यति नम्बरसम्म मैले यसरी सोचेको थिएँ, तर यो गर्न सकिनँ, यो कारण यसो भनेर क्षमा माग्दा के बिग्रिन्छ? केही बिग्रिँदैन। त त्यति सहज छ? तपाईँलाई लाग्छ आजका हाम्रा जुन नेतृत्वहरू छन् शीर्षस्थ स्थानमा मान्लान्, आफ्नै पार्टीभित्र त अब त्यहाँ जुङ्गाको लडाइँ हुन्छ, त्यो तहसम्म पुगिरहेका छन् भने तपाईँलाई लाग्छ यो सहज छ? हो त, सहज छैन र त। म जस्तो चेतनशील मान्छे यी गद्दार हुन् भनेर हिँड्दैछु। यिनीहरूले बदमासी गरे, यिनीहरूले देशलाई ध्वस्त गरे, 50 वर्ष पछाडि धकेले भनेर म जस्तो अलिकति बुझेको मान्छेले भन्दैछ। नबुझेको मान्छेहरू अहिले पनि ताली पड्काएर माला लगाइदिँदै हुनुहुन्छ। 70 जनाको चाहिँ होल यो देशको, यो कङ्गाल मुलुकको 70 जना वरिपरि गार्ड, बडीगार्ड, SLR के इन्सास के राखेर प्रचण्डजी हिँड्दै हुनुहुन्छ। त्यही नभनेको कारणले, नबुझेको कारणहरू। तर जुन दिन नागरिकहरूले बुझ्छन्, जुन दिन मान्छेले थाहा पाउँछ नि, इतिहास त लेखिन्छ होला नि त। कस्तो इतिहास लेखिएला? जित्नेहरूकै इतिहास मात्रै लेखिन्छ त। यिनीहरूले जिते, हामीले जित्यौँ भने आछ। तपाईँ आज कति अङ्गभङ्ग छन्, यो मुलुक 50 वर्ष पछाडि धकेलिएको छ, कति भौतिक सम्पत्तिको नोक्सानी भएको छ, त्यसको उपलब्धि भएन भने पनि मैले राम्रो गर्ने कोसिस गरेको थिएँ, तर सम्भव भएन भन्दा के फरक पर्छ? मैले मेरो उद्देश्य राम्रो थियो, पुनित थियो। एउटा रियलाइज गर्ने कुरा हो। के फरक पर्छ? के फरक पर्छ? अब प्रसादजी यो बताइदिनुहोस्, जस्तो तपाईँ कम्युनिस्टहरूसँग नजिक हुनुहुन्थ्यो, तपाईँले जागिर पनि खानुभयो नेपाल सरकारको, तपाईँलाई सबै किसिमको अनुभव पनि छ, तपाईँ अध्ययन पनि इन्जिनियरिङ अध्ययन पनि गर्नु। म पोलिटिकल साइन्समा ब्याचलर गरेर सोसियोलोजीमा मास्टर्स गरेर थिएँ। अब सोसियोलोजी भनेपछि त सोसियोलोजी एउटा यस्तो विषय हो जसले समाजको हरेक एक्टिभिटिजलाई चाहिँ त्यसले रिड गर्छ त्यतिकै लागि मैले होइन। त्यसमा चाहिँ अब राजनीति पर्यो, आर्थिक पर्यो, अर्थतन्त्रको विषयमा इकोनोमिक्स पर्यो, अब हिस्ट्री सबै पर्यो नि त, कल्चर पर्यो, सबै पर्यो भनेपछि तपाईँलाई ओभरअल एउटा बेसिक कुराहरू पनि सबैको जानकारी छ। तपाईँ यो बताइदिनुहोस्, तपाईँ कम्युनिस्टहरूसँग नजिकै भएर तपाईँले एउटा राजनीतिक यात्रालाई निरन्तरता दिन सक्ने क्यापेसिटीको मान्छे पनि तपाईँ हो, तर तपाईँ त्यतातिर किन लाग्नु भएन? पद किन खोजिनुहोस् भनेको होइन, राजनीति गर्न तपाईँ किन लाग्नु भएन? कम्युनिस्टको राजनीति गर्न सक्नुहुन्थ्यो नि त तपाईँ, त्यही समूहसँग मिसिएर। राजनीति भनेको राजनीति केका लागि? तपाईँलाई त अहिले पनि अफर आइरह होला नि। राजनीति केका लागि गर्ने? राजनीति सजिलो विषय हो। यो त सबैभन्दा सजिलो विषय जस्तो बनाइसक्यो नि त। अनि मुलुक के भयो आज? त्यही कारणले, त्यही सजिलो विषय भएको कारणले आज मुलुक के भयो? तपाईँले आज मलाई कसैले ल तपाईँ माननीय यो के मन्त्री यो दिउँ म खाँदैन, मलाई लाज हुन्छ, शरम हुन्छ। यो आज जीर्ण अवस्थामा भएको मुलुकको 1200 जना यो देशको तपाईँलाई अहिले मन्त्री चान्सै छैन। बस्नुहुन्न राष्ट्रिय सभामा, तपाईँलाई मलाई कुनै पनि पद आजको अनि मन्त्री बनाइन्छ। अहिले डाक्टर युवराज खतिवडालाई जसरी बनाइएको छ असम्भव। तपाईँ मलाई भन्नु, सत्तारूढ दलले चाह्यो भने त के को असम्भव? सञ्जीवजी, अहिले वामदेव गौतम हारेको होइन, होइन वामदेव गौतम हारेको हो कि बर्दियामा? म तपाईँलाई एउटा कुरा, उहाँले प्रधानमन्त्री बन्नको लागि कत्रो लालच बिचरा वामदेवको बारेमा भने उहाँ प्रधानमन्त्री नभइकन मर्नुभयो भने भूत भएर यो देशलाई तहस नहस गरिदिनु। उहाँको उद्देश्य भनेको त प्रधानमन्त्री भन्दा बाहेक अरू केही पनि छैन। उहाँले पैसा कमाउनु कस्तो अवस्था छ? तपाईँ भन्नुहुन्छ मलाई मन्त्रीको अफर आए पनि मतलब छैन। केका लागि? म यदि मन्त्री हुनलाई राजनीति गर्ने, पैसा कमाउन, राजनीति पेसा हो, राजनीतिलाई पेसा बनाउने, राजनीतिभन्दा पवित्र र सङ्घर्षशील चिज। तपाईँ एकदमै आत्मालाई साँची राखेर भन्नुहोस् है। तपाईँलाई अहिले राष्ट्रिय सभा सदस्य बनाएर नेभर। म पशुपतिनाथको अरुण प्रसाद जाँदैन? यो देशको म अरुण प्रसाद जाँदैन? म भन्दैछु त, म पशुपतिनाथको कसम खाएर तपाईँलाई म भन्छु, आजकै परिस्थितिमा यदि मलाई कुनै पनि पद तपाईँले ग्रहण गर्नु पर्यो भनेर कोही आउँछ भने त्यो स्वार्थवश मलाई चुप लगाउनलाई आयो भनेर म सम्झिन्छु। घनश्याम भुषाल कसरी बोल्दै थिए, कसरी आइरहेको थियो मिडियामा, कसरी आइरहेको थियो चर्चामा? प्रतिपक्षी दल जस्तै बोल्छ। हरेक दिन बिहान 10 बजेदेखि राति नसुतुन्जेलसम्म मन्त्रीका अगाडि दलालहरूको चाहिँ झुन्ड बिहानदेखि बेलुका प्रचण्ड र केपी ओलीकै अगाडि बोलेका होइन। आज किन आउँदैन उहाँको बोली? कृषिमा के क्रान्ति गर्नु उहाँले मन्त्री भएपछि? घनश्याम भुषाल र अरुण प्रसाद एउटै त हुँदैन, गर्नै सक्दिनँ भने
ए गर्न सकिँदैन पुगे पनि यो हाम्रो यो चाहिँ यो के भन्छ प्रधानमन्त्री प्रणाली हो। प्रधानमन्त्रीले भनेको भन्दा बाहेक मैले जानै सक्दैन, गर्नै सक्दैन। भनेपछि अहिलेको सिस्टमबाट गर्न चाहनेको लागि पनि ए प्रभु, म भन्दा तपाईँ जान्ने मान्छे, किनभने म जस्ता त हजारौँसँग तपाईँले चाहिँ इन्टरेक्सन गर्नुभयो, कति चिज गर्नु। म तपाईँलाई म त भने नागरिक, म तपाईँलाई म सोझो नबुझेको कोक्ल्याटो भन्छु, म कोक्ल्याटो नागरिक। ल मलाई बताउनुहोस् न, कृष्णप्रसाद भट्टराई जीवनमा त्यहाँभन्दा तपेको मान्छेहरू कोही छ? ऊ सफल भएन किन? यो चुनाव समेत, सामान्य चुनाव समेत उसले चाहिँ होइन। त्यो पनि आफ्नो हेराइ है। फेरि तपाईँ र मेरो यहाँ फेरि अलिकति होइन, सफल र असफलको संविधान सुन्नु, म बताउँछु तपाईँले जसरी अहिले परिभाषा म अलिक अझै बताउँछु तपाईँलाई क्लियर। हेराइमा फरक हुन्छ है। मलाई बताइदिनु, पुरा भन्न दिनुहोस् न। उहाँले संविधान निर्माण गर्नुभयो, 47को संविधान उहाँ नभएको सायद हुँदैन थियो होला, उहाँ सफल भएर निक्लिनु भयो। तर त्यस पछाडि राजनीतिमा सम्झिनुहोस् त, उहाँको बहिर्गमन प्रधानमन्त्रीबाट उहाँ कति लज्जास्पद बहिर्गमन हुनु पर्यो उहाँले, त्यो सम्झिनुहोस्। म एउटा विदेशको भ्रमण चाहिँ प्रधानमन्त्रीको रूपमा गर अनि म फर्किन्छु भन्दासम्म पाउनु भएन। मनमोहन अधिकारी जीवन पर्यन्त एउटा कम्युनिस्ट पार्टीको सङ्घर्षशील कार्यकर्ता नेता भएर बसेको मान्छे अस्पतालको संज्ञाबाट राजीनामा दिनु पर्यो। उद्देश्य उहाँले चाहिँ यो देशलाई खराब गरेर गरेको थियो र भएको थियो? यो सुशील कोइरालाको के थियो? सुशील कोइरालाको नेतृत्वमा अहिलेको संविधान बनाऊ भन्नु होला तपाईँ। यो संविधानले यो राष्ट्रको निकास दिन्छ? अहिलेको संविधानभित्रको यो खोट, यो चाहिँ 2 करोड नागरिक, 2-2.5 करोड नागरिक भएको मुलुकका 70-80 लाख मान्छे बाहिर भाडामा नोकर अर्का घरमा काम गर्न पठाएर तिनीहरूले पठाएको पैसाले 1200 जना मान्छे पाल्नुपर्ने माननीयको रूपमा, अनि तिनीहरूका पिए, भान्से, ड्राइभर, खलासी, पिएसओ, तिनीहरूको हिसाब गरेको सालसम्म मिडियाले। भनेपछि संविधान संशोधन गर्नुपर्छ, संशोधन खारेज गर्नुपर्छ यदि यही स्थिति हो भने। 1200 मान्छे 7वटा प्रदेश यो मुलुकले धान्नै सक्दैन। तपाईँ के कुरा? अब यहाँ भन्छन् नि त, जनप्रतिनिधिले बनाएको अरबौँ रुपियाँ खर्च भयो, तपाईँलाई राम्रोसँग थाहा छ यो संविधान बनाउन निर्माण गर्न। मैले जुन मेरो पहिलो भिडियो भाइरल भएको छ त्यहाँ संविधान सभाको एकजना सदस्य पनि हुनुहुन्थ्यो, रविन कोइराला। उहाँलाई नै देखेर मैले त्यो कुरा उठाएको थिएँ। कहिले छलफल भयो संविधान सभामा? कुन दिन भाग लिए संविधान सभाका सदस्यहरूले? दफावार कहाँ कुन विषयमा छलफल भयो? कस्ता कस्ता दीर्घकालीन महत्त्वका निर्णयहरू पार्टीका 4-5 शीर्ष नेताले विदेशीले सिकाइदिएका भरमा, विदेशीले भनिदिएका भरमा लगेर लेखे। कतिजना त्यो संविधान सभाका सदस्यहरू त्यसमा सन्तुष्ट छन्? जानुस् न, अहिले खोजेर 1-2 जनासँग तपाईँ इन्टरभ्यू। भनेपछि संविधान खारेज गरे हुन्छ? यो संविधानको कामै छैन। तपाईँ यो 7वटा प्रदेशको कामै छैन। 1200-1400 माननीय यी मन्त्रीको अर्थै छैन। आज तपाईँ देखिरहनु भएको छ नि, पुलिस जो बिहानदेखि बेलुकासम्म ड्युटीमा खर्च, त्यसको तलब काटेर कोरोना कोषमा यी सांसदहरू के बापत पैसा खाइरहेछ, के काम गरिरहेछ? यिनीहरूको दिनै पिछेको डायरी, यिनीहरूले गरेको कामको रिपोर्ट यो देशको नागरिकलाई बुझाउनुपर्छ। तपाईँले खाएको पैसा वार्षिक रूपमा तपाईँको नाममा कति खर्च हुन्छ र यो मुलुकका लागि एउटा कर्मचारीले जो आफ्नो क्षमता देखाएर लोकसेवा पास गरेर अनि गएर त्यहाँ जागिर खाएको हुन्छ, उसले वार्षिक रूपमा कार्य मूल्याङ्कन, आफ्नो कार्य सम्पादन मूल्याङ्कन पेश गर्नुपर्छ। यिनीहरूले पेश गर्नु पर्दैन? कतिवटा कानुन बन्यो, कस्तो कानुन बन्यो, कुन रूपमा आजसम्म यो देशमा कस्तो चिजहरू आवश्यक चाहिँदैन? यो छुट कसले दियो त यिनीहरूलाई? संविधानले। तपाईँ यतिजना मान्ने तपाईँले अहिले जुन प्रसङ्ग उठाउँदै हुन्छ यो झन् लथालिङ्ग अवस्थामा पुगिँदैन? यहाँ सुन्नुहोस्, ताबाको तातोबाट बच्नलाई फेरि भुङ्ग्रोमा हामफाले जस्तो भयो भने? सुन्नुहोस् न, एकचोटि त भत्किएको थियो, त्यसलाई निर्माण गर्दाखेरि सोच्नु पर्दैन थियो? सोच विचार गर्नु पर्दैन थियो? तपाईँलाई म यो संविधान निर्माण गर्दाखेरि संयोजक को? बाबुराम भट्टराई। जारी गर्दाको सुशील कोइराला होइन, तू त प्रधानमन्त्री थिए, नेतृत्वमा थिए, पार्टीका अध्यक्ष सभापति थिए। संविधानको यो निर्माण समितिको संयोजक को? बाबुराम भट्टराई। बाबुराम भट्टराईले संविधान निर्माण गरेर जारी गर्ने बेलामा बाहिर यी मधेसी क्षेत्रीय दलहरू जुन रूपमा बाहिर बाटोमा चाहिँ कालो झन्डा बोकेर चाहिँ यो ब्ल्याकआउटको कुरा गरिरहेका थिए। संविधान निर्माणको चाहिँ दायित्व त प्रधानमन्त्री के अरे भूभू प्रधानमन्त्री बाबुराम भट्टराईले लिनुपर्ने हो। उहाँ नै सभापति हुनुहुन्थ्यो त्यो समितिको। आज त उहाँ कहाँ हुनुहुन्छ? कुन दलमा? उहाँ संशोधन गर्नुपर्छ भन्ने दलमा हुनुहुन्छ। अनि लाज हुँदैन? उहाँहरू बाहेक यो देशमा अरू बुझ्ने कोही मान्छे छैन? केका लागि? उहाँको निजी र निहित स्वार्थभन्दा बाहेक के छ? उहाँ किन हिन्दूलाई यसरी गाली गरिरहनु भएको छ? म त गर्व गर्छु मेरो हिन्दुत्वमा, मेरो धर्मप्रति उहाँ जसरी लान्छ। यदि यिनीहरूको भाषा, हाम्रो धर्म, संस्कृति, हाम्रा रीतिरिवाज, हाम्रा पुर्खाले विरासतमा छोडेका चिजहरूप्रति यसै गरी गयो भने जसरी मुस्लिम कट्टरवाद आज देश संसारभरि देख्न पाइन्छ नि,
तपाईँको कसैले केही गरिदियो भने त्यसलाई समाप्त गरिदियो। यो मुस्लिम कट्टरवाद मलाई लाग्छ यही स्थिति कायम भने 1-2 वर्षमा सायद जन्मिन्छ। मान्छेले बम यहाँ बोकेर यी कलिका मूर्तिहरू समाप्त गर्न हिँड्छन् होला, मलाई त्यस्तो लाग्दैन। यो देशको आफ्नो भन्ने मौलिकता अब सबै त सकाउँदै गयो। भएको अहिलेको जुन हामीले सिनारियो हेरिरहेका छौँ यसमा आशा गर्ने व्यक्ति चाहिँ फेरि पनि केपी ओली नै हुनुहुन्छ। हो, अब केपी मैले हिजो सुशील कोइराला तर उहाँको नेतृत्वको सरकारमा जसरी यो भ्रष्टाचारका एकपछि अर्को गर्दै जुन स्क्यान्डलहरू आइरहेका छन् नि, यो किन आइरहेको छ भन्नु त? जहाँ तपाईँले अहिले भरोसा गरेको एउटा पोइन्ट देखाइरहनु भएको छ त्यही पोइन्टसँग जोडिएर अहिले आइरहेका छन्। म बताउँछु। केपी ओली प्रधानमन्त्री, संविधानले के व्यवस्था गरेको छ? 2 वर्षसम्म प्रधानमन्त्री परिवर्तनको कुरा गर्न पाइँदैन। तर 2 वर्ष नागिसक्यो। सुन, अनि त यो अहिले किन आइरहेछ? अहिलेको यो जुन आइरहेको छ इस्यु किन आइरहेछ मलाई बताउनुहोस् न तपाईँ। 2 वर्ष क्रस भएर आएको हो। किन योभन्दा अगाडि आएन? अहिले किन आयो? अहिले किन आइरहेछ? तपाईँ के हुन्छ भने हाम्रो यो संविधान त जुन इलेक्सन चुनावको प्रक्रिया चुनाव हुन्छ नि, त्यो नै गए गुज्रेको घटिया छ। त्यसलाई खारेज गरेर त्यसलाई संशोधन गर्ने हो कि त्यसलाई नयाँ ढङ्गले बनाउने हो कि विज्ञहरू भनेपछि इलेक्सन सिस्टम पनि खतम छ। एउटा मान्छेले 10 करोड 15 करोड तपाईँले भनेपछि अहिलेको त केही पनि तपाईँले एक्सेप्टै गर्न चाहनु भएन। न संविधान न इलेक्सनको सिस्टम। म तपाईँलाई म अलिकति व्याख्या गर्न दिनुहोस्। चुनावमा व्यक्ति चुनाव लड्न गइसकेपछि त्यसले खर्च नगरी जित्दैन, मलाई भन्दा बढी तपाईँलाई थाहा छ। किनभने बेला बखतमा आउँछ 1 प्लेट मासु, फलानु रक्सी, एउटा बियरको बोतल, त्यो सुकुटी, यी चाहिँ दिनु भनेर पुरा पार्टीको छाप हानेर दिएका स्लिपहरू साइन गरेर दिएका आएका छन् होइन। हजारौँको सङ्ख्यामा कार्यकर्ता परिचालन गर्नु पर्यो, तिनीहरूले गोजीमा बोकेर दाम बाँड्नु पर्यो, कसैलाई रक्सी बाँड्नु पर्यो, कसैलाई पेट्रोल दिनु पर्ला, दुनियाँ। अनि एउटा मान्छे माननीय 5-6 करोड रुपियाँ खर्च, न्यूनतम 5-6 करोड खर्च गरेर माननीय सांसद भएर आउँछ। उसले म यो देशको के न भएँ भन्ने चाहिँ उसले सोचेको हुन्छ। झन्डा, गाडी, घरमा श्रीमतीहरूले त्यो जितमा उसका नाता गोता 7 पुस्ता सबले अब हाम्रा दिन आयो भनेर सोचेको हुन्छ। संसदभित्र जब ठ्याक्क छिर्छ त्यो सांसद बिचरा त्यो 5 वर्षसम्म एकचोटि पनि बोल्न पाउँदैन। व्हिप जारी हुन्छ कुनै विषयमा गएर खुद्रुको भोट हाल्नु पर्यो। संसदीय दलको निर्वाचन हुन्छ, यी गुटबन्दी गुट आदि इत्यादि फाइदा बेफाइदा व्यक्तिगत रूपमा मलाई को फाइदा हुन्छ, मैले कसलाई चिनेको छु, कसले मलाई माया गर्छ, त्यसको आधारमा भोट दियो। त्यस पछाडि गएर न कुनै राष्ट्रिय इस्युहरूमा न कुनै राष्ट्रिय सन्दर्भमा बहस हुन्छ। 2-4 जना मान्छे क्याउ अलि बोल्न जान्नेहरू अलिकति चिनिन्छन्, उनीहरू बोलेको देखिन्छ। अरू कोही कतिको त नाम पनि थाहा हुँदैन, बोल्दैन। कोही निदाइराखेको देखिन्छ, टिभीमा कहिले काहीँ आउँदा निदाइराखेको देखिन्छ, कोही मोबाइलमा कुरा गर्दै गरेको देखिन्छ। अन्त गम्भीरता कहीँ पनि देखिँदैन हो। यहाँ आउँछ उसले पाउने भनेको 1 लाख रुपियाँ, 1.5 लाख रुपियाँ कति पाउँछ होला, उसको पारिश्रमिक भत्ता सत्ता सुविधा सबै गर्दा पाउँछ होला। काठमाडौँको ठाउँमा आउँछ, सबैको घर त हुँदैन। अझ तपाईँको यो समानुपातिको नाममा अब माओवादीले जातीय कुरा उठाइदिइहाल्यो। भरका बुझ्ने नबुझ्ने जान्ने नजान्ने सबैलाई लिएर त्यहाँभित्र राखिदिएको छ। सपना ठुला छन्। म के न भएँ भनेको हुन्छ। क्षेत्रबाट मान्छेहरू, आफ्नो क्षेत्रबाट मान्छेहरू भेट्न पनि आउँछन्, त्यसलाई खुवाइ पियाइ पनि गर्नु पऱ्यो। कोहीको आर्थिक सहायताको पनि कुरा गर्छन्, कोही हस्पिटलमा मान्छे राखेको छु भनेर। त्यो यस्तो विचित्रको बिलखबन्दमा पर्छ त्यो माननीय। ऊ न चटपटाउन सक्छ न हलिन सक्छ। अब मन्त्री सबैलाई दिने कुरा भएन, यत्रो मान्छेहरू बिचबाट चाहिँ एउटा 25 जना भन्दा बढी बनाउन सक्ने कुरा पनि भएन। त्यो पनि यो अहिलेको मन्त्रीमण्डल प्रधानमन्त्रीले बनाएको हो। प्रचण्ड गुटका यतिजना, वामदेव गुटका यतिजना, माधव नेपाल गुटका यतिजना, यस्तो पनि हुन्छ। सबैलाई चित्त बुझाउनु पर्छ। अनि तपाईँको माधव नेपाल गुटको मन्त्री भएर गएको मान्छेले केपी ओलीलाई टेर्छ? प्रचण्ड कि बुहारीले के अरे उसलाई प्रधानमन्त्रीलाई टेर्छिन्? सम्भव छ? अनि पार्टी चाहिँ के भन्दा पार्टीले रचनात्मक सृजनात्मक आवधिक रूपमा तिमीले यो काम गर्नुपर्छ, पहिलो प्रायोरिटीमा यसलाई राखेर काम गर, स्रोतलाई यसरी जुटाऊ, यसरी जाऊ भनेर आजसम्म कहीँ कतै दिएको त्यो कहीँ देखिँदैन। कहाँनेरि केपी ओलीले गल्ती गर्छ यो हेर्दै जाउँ, कहाँनेरि गल्ती गर्छ त्यो ठोक्नुपर्छ भनेर बस्या हुन्छ। भनेपछि तपाईँले यतिको आज धेरै कुराहरूको विषयमा असन्तुष्टि जाहेर गर्नुभयो, व्यक्त गर्नुभयो। संविधानमा पनि तपाईँलाई चित्त बुझाउनु भएन, अहिलेको हाम्रो निर्वाचन पद्धति प्रणालीलाई पनि तपाईँले चित्त बुझाउनु भएन। र अहिले तपाईँले जति पनि अहिले राजनीतिक परिदृश्यहरू देखिएका छन्, यहाँ पनि खराबीका कुरा गर्नुभयो र केही जिम्मेवारी चाहिँ हामी आम नागरिकमा पनि छ भन्ने हामी हो। तर यति हुँदाहुँदै पनि जुन खालको तपाईँको विश्वास केपी ओलीप्रति छ नि अहिले पनि, यो विश्वास हुनुको कारण चाहिँ के हो? हेर्नुहोस्, म अराजकता र अस्थिरताको जहिले पनि विरोधी मान्छे हुँ। यदि तपाईँ अब अलिकति कन्ट्राडिक्सन भयो। एकातिर तपाईँ
संविधानै खारेज गर्ने कुरा गर्दै हुनुहुन्छ। किनभनेदेखि कुनै पनि चिज हामीले डिस्ट्रोय गर्नुभन्दा अगाडि नै एउटा प्लान हुनुपर्छ कि आफ्टर त्यसपछिको के भनेर त्यो नसोचिकन अहिले तपाईँले यो शब्द प्रयोग गरिरहनु भएको छ। फेरि तपाईँ अहिले के भन्दै हुन्छ नि, म अस्थिरताको तपाईँले मेरो कुरै बुझ्नु भएन। अलिकति प्रश्न गर्नु। म प्रश्न, संविधानमा खराबीहरू छन्, संविधानमा पूर्णता छैन, यो संविधानलाई परिष्कृत गर्न जरुरी छ मैले भने होइन तपाईँलाई भने। यो संविधान खारेज गर्न प्रचण्डको जस्तो बन्द संशोधनले पनि हुँदैन भन्नुभयो तपाईँले। संविधान पुनर्लेखन संशोधन खारेज गर्नुहोस्, पुनर्लेखन गर्नुहोस्, दीर्घकालीन महत्त्वका विषयहरूलाई जन्मसङ्ग्रहमा लिएर जानुहोस्। मैले त त्यति बेलै पनि मेरो आफ्नो राय दिँदाखेरि त्यो दीर्घकालीन भनेको तपाईँले हिन्दू धर्म र राज त्यो मात्रै होइन, त्यो मात्रै होइन, के अरे राष्ट्रपतीय प्रणाली हो कि प्रधानमन्त्रीय प्रणाली हो कि डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट हो कि जहिले पनि यो चाहिँ अस्थिरता सिर्जना गराउने खालका माननीय लिएर आएर राखिदिएर झुन्डमा गुटमा विभाजन गरेर सधैँभरि यो अस्थिरता केका लागि? म यो संविधान खारेज गर्नलाई प्रचण्डको जस्तो मान्छे उचालेर जाति भड्काएर तिमीहरूलाई यो अन्याय भयो म ठ्याक्क बिलाइदिन्छु भनेर बाहुनको कोखमा जन्म लिएको छ। त्यही बाहुन बाजे बाबुले गएर चाहिँ यसो आतेपाते गरेर टपरा हल्लाएर लिएर आएर खाएको बाबुराम भट्टराई आज सिधा बाहुन जातिलाई टार्गेट गरेर टपरै भनिराखेको छ। म त्यो अस्थिरता त्यो अराजकता मैले खोजेको होइन। भने मान्छे मारेर यो देशलाई चाहिँ अझ पछाडि धकेल्ने खालको परिस्थितिको निर्माण होस् भन्ने म चाहँदैन। केपी ओली आज पनि यो देशको प्रधानमन्त्री हो, मेरो प्रधानमन्त्री हो, तपाईँको प्रधानमन्त्री हो, हामी सबैको हो, सबैको हो। यो देशको नेतृत्व गरिरहेको छ र जहिलेसम्म देशको नेतृत्व गरिरहन्छ उसँग सधैँभरि हामीले आशा राख्नुपर्छ, उसले गरोस् भन्ने धारणा व्यक्त गर्नुपर्छ। हामीले होस्टे, उनले होस्टे भनेको ठाउँमा हैसे भन्नुपर्छ। भोलि केपी ओलीले आह्वान गरे ल म भारतसँग हाम्रो चाहिँ हामीमाथि भएको अन्यायको प्रतिकारका लागि सबै खाले काम गर्छु, नागरिक तयार हुनुहोस्, आवश्यक पर्यो भने गोली थाप्नुपर्छ भने गोली थाप्न तयार हुनुपर्छ। जहिलेसम्म प्रधानमन्त्रीको रूपमा केपी ओली रहन्छन् तबसम्म त मान्नु पर्यो होला नि, यो सिस्टम भइन्जेलसम्म त मान्नु पर्यो होला नि। मैलेसम्म तपाईँको विरोध सभाहरू अहिले भइरहेका छन्, म गएको छुइनँ किनभने कोरोनाको लडाइँमा लकडाउन छ। म निक्लेर विरोध सभामा तपाईँलाई निमन्त्रणा आयो? दुनियाँ त्यो त्यस्तोको त कुरै नगर्नुहोस् न। कहाँ कुन पार्टीमा पनि तपाईँलाई अफर आउँछ होला नि होइन? मलाई पार्टीको अफर पनि आउँछ, पार्टीको अफरहरू पनि आउँछ। तपाईँ जस्तो एउटा प्रखर वक्ता त्यस्तो भन्दै आउँदैन? आउँछन्, तर मेरो स्वभाव बुझ्ने मान्छेले भर्सक ल्याउँदैन, यो खतरा छ भन्छन्, भर्सक ल्याउँदैन। किन म खतरामा के खुरापाती त गर्नु होला? सुन्नुहोस् न, मैले गर्ने कुरा भनेको नागरिक भएरै बोल्छु। म पार्टीको सदस्य हुँदा पनि नागरिकै भएर बोल्थेँ। मैले बुझाएको लेबी बुझाएको पार्टीका सदस्यहरूले नेताहरूले गल्ती गर्दाखेरि पनि म यसै गरी बोल्थेँ। म कुनै गुटमा कहिल्यै पनि म कुनै गुटको चाहिँ त्यो गरेर बसिनँ, राम्रोलाई राम्रो भने, नराम्रोलाई नराम्रो भने। त्यसरी गर्दाखेरि मेरो स्वभाव अलिक फरक, पृष्ठभूमि पनि अलिक फरक र अलिक त्यो भएको हुनाले मलाई त्यस्तो पार्टीमा इच्छा पनि होइन, रहर पनि होइन। त म अझै पनि के हिजोको भन्दा हिजो एक खालको अप्ठ्यारो। तर कतिले यसरी पनि बुझिरहेको हुनसक्छ नि त। अब यति बेला अर्जुन प्रसाई यति बेला जसरी मिडियामा आइरहनु भएको छ, छाइरहनु भएको छ, कतिले त तपाईँलाई मन पराइरहेका छन् होइन? पक्कै पनि कुनै राजनीतिक दल आफ्नै नेतृत्वमा पछिको दिनमा आउँदा दिनहरूमा खोल्ने होला भने त्यस्तो पनि त सोचिरहेको हुनसक्छ नि। मेरो उमेर म 56 वर्षको भएँ। अब नेपालमा पार्टी स्थापना गरेर फेरि म यही व्यवस्थाभित्र म प्रधानमन्त्री होइन हो, राष्ट्रपतीय प्रणाली अभियान पनि त तपाईँले सुरु गर्न सक्नुहुन्छ। म हेर्दैछु, म वैकल्पिक राजनीतिक शक्ति आउँदो चुनावमा निस्किनुपर्छ भनेर सोचिरहेको छु, तर मैले ल्याउँछु भनेर होइन। हेरौँ न त, अहिले छ नि त बजारमा थुप्रो छ। अहिले त बजारमा धेरै देखिन, धेरै हेरौँ। मेरो त एउटै माग छ, तिमीले यो देशमा राजनीतिक रूपमा हामी जानुपर्छ, अब हामीले देश बनाउनुपर्छ भन्ने कसैले धारणा राख्छ भने र मलाई भित्र्याउन चाहन्छ भने ऊ त पशुपतिमा आएर पहिला क्रिया खानुपर्छ। के क्रिया खाने? आजदेखि यो मेरो शरीर सम्पूर्ण रूपमा यो देशलाई, राष्ट्रलाई मैले व्यक्तिगत रूपमा कुनै फाइदा नाफा नोक्सान हेरेर भोलिका दिनमा काम गरेँ भने मेरो मात्रै होइन, मेरो शाखा सन्तान सात पुस्ता हे पशुपतिनाथ नामो निशान यो देशमा नरहोस्। म देशका लागि मर्नु परे पनि मर्छु, यो देशका नागरिकका लागि मर्नु परे पनि मर्छु, मेरा पुर्खाहरूको हिजोको वीरगाथा सम्झेर मर्छु, नालापानीको युद्ध सम्झेर मर्छु, 73 वर्ष भक्ति थापाको वीरगाथा सम्झेर मर्छु, मर्नु परे पनि मर्छु, तर राष्ट्रप्रति गद्दारी गर्दिनँ, बिक्दिनँ भनेर कसम खानुपर्छ। त्यो भयो भनेदेखि चाहिँ म जहाँ पनि जान्छु, अनि ट्युनिङ मिल्छ, जहाँ पनि जान्छु, जुनसुकै दलमा पनि जान्छु। अब यो बताइदिनुहोस्, तपाईँ यतिको बोल्नु छ, तपाईँको फर्स्ट भिडियो जसरी भाइरल भयो त्यो तपाईँले कहाँ झापामा बोल्नु भएको थियो? झापामा त्यो पनि नेताहरू थियो त्यसैले बोलेको थियो। तपाईँले नेता देखेर बोल्नु भएको थियो? कसैले खिचिरहेछ भन्ने तपाईँलाई थाहा थिएन। त्यस्ता त मैले हजारवटा कार्यक्रममा बोलेँ होला,
त्योभन्दा खतरा मैले भिडियो बाहिर कसरी आयो त उसो भए? सुन्नुहोस्, प्रचण्डसँग मैले बोलेको यदि त्यो भिडियो भएर सार्वजनिक गर्ने हो भने त्यो त केही पनि होइन। त्योभन्दा खतरनाक पहिलो सार्वजनिक समारोहमा प्रचण्ड कामरेड सार्वजनिक भएका ठाउँमा 8-10 जना चाहिँ त्यो मेसिन गन बोकेर पछाडि यसो गरेका ठाउँमा मैले बोलेको हो र त्यो सुन्ने मान्छेहरूले सायद यो मान्छे जिउँदो यहाँबाट निक्लिँदैन भन्दै थिए र प्रचण्ड कमरेडले यति हुन त अब त्यो बेला भर्खर उहाँहरू विद्रोही भएर निक्लिनु भएको, मलाई पनि अलिअलि डर लागेको थियो कि उहाँले त्यसरी सम्बोधन गर्नुभयो आफू पछि बोल्न जाँदाखेरि। के भन्नुभयो? प्रचण्डले तपाईलाई हो नि सिधो त्यसरी डाइरेक्ट यसरी यिनले तिम्रो जस्तो नेता होइन। म त्यति बेला एमाले भन्ने उहाँ त्यो छेउमा बसेको जो अर्को मेरो प्रचण्डले तपाईँ त्यसरी गरेको थियो त्यति बेला यो कति सालको कुरो यो? त्यो संविधान सभा पहिलो संविधान सभाभन्दा अगाडिको भनेको 62-63 त सिधिसकेको थियो, सिद्धिएर सार्वजनिक भइसकेपछि अम्दै तेर्स्या तपाईँलाई अहिलेसम्म स्मरण छ? एकदम राम्रै। प्रचण्डले अब बिर्सिनु भएको छ कि सम्झिनु भएको छ? उहाँले राम्ररी सम्झिनु भएको छ, सम्झिनु भएको मलाई 100% विश्वास। उहाँले सायद त्यो कार्यक्रममा 2000 जति मान्छे थियो होला, राति थियो, उहाँले भन्दै सुरुमै गएर चाहिँ यिनले म त बडा रमाइलो मानेर बडा यो चाहिँ एउटा जेसिस भन्ने संस्था के रहेछ कसो रहेछ भनेर तपाईँहरूको यो हेरेर बडा रमाइलोका साथ हेर्ने उद्देश्य राखेर आएको थियो। तर यिनले मलाई बोल्न विवश गरे। 9 बजेको छ रातिको। तपाईँहरू सुन्नुहुन्छ जवाब भन्नुभयो, उहाँ तलबाट सुन्छौँ भनेर ताली पड्काए। अब त्यस पछाडि उहाँले म यिनको नेता होइन, यिनले जस्तो मैले समर्पण गरे पनि होइन, संसदीय पद्धतिभित्र मैले भने थिएँ अब आखिर आउने भने त यही बहुदलीय पद्धतिभित्र होइन, तपाईँ यही संसदमा छिर्नुहुन्छ होइन, अनि यत्रा जघन्य हत्याहरूको चाहिँ के गर्नुहुन्छ? भोलि मान्छेले त तपाईँसँग हिसाब किताब माग्छ त। तपाईँले त्यही बेला भनिदिनु भएको थियो कार्यक्रममा? किन भन्नु के मैले भने आज जे भन्छु त्यो त्यति बेला त्यही भने। अहिले पनि तपाईँलाई थाहा छ कि छैन कतिपयलाई चाहिँ यो सामाजिक सञ्जालमा बोलेकै भरमा पनि प्रहरीले नियन्त्रण लिने मुद्दा लगाउने काम तपाईँ डर लाग्छ? म खुसी हुन्छु। हिजो राजा वीरेन्द्रलाई हत्यारो वीरेन्द्र मुर्दाबाद भनेका भरमा जेल गए। आज मैले त्यसै भनेका दलका नेताहरू आज सत्तामा चाहिँ बडा मजाले चाहिँ 2-2.5-3 करोडका गाडी अगाडि पछाडि लाभा लस्कर लिएर हिँडिरह, यिनीहरूले पक्रेर मलाई जेल। त्योभन्दा खुसीको दिन मेरो लागि के हुन्छ होला? तपाईँलाई प्रहरीले नियन्त्रणमा त्योभन्दा खुसीको दिन के हुन्छ होला? तपाईँलाई डर लाग्दैन? मान्छे हेर्नुहोस्, यो धरतीमा जन्मिएका हरेक मान्छेहरू मर्छन्, एक दिन सबैले मर्नुपर्छ, कोही अगाडि मर्छ कोही पछाडि मर्छ, तर मान्छे पछि मृत्यु पनि फरक हुँदो रहेछ। देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ। मदन भण्डारी मर्दाखेरि होइन के फरक पर्छ? यस्तो मृत्यु पो खोज्ने। हिजो म उहाँहरूका कुरा सुन्दाखेरि मृत्यु भनेको त्यस्तो हुनुपर्छ कि मान्छे त्यो युगसम्म त्यो मृत्युलाई मान्छेले चाहिँ सम्झिउन्, त्यो चिज राखुन्। अनि उहाँहरूको यो अहिलेको यही स्थितिमा चाहिँ उहाँहरूको मृत्यु भयो भने उहाँहरूको इतिहासमा यस्तै देशभक्त छोरो मर्दा देशै कसैले गाउला? गाउँछ भन्ने उहाँहरूलाई आशा होला नि त? छैन। उहाँहरू बाध्यतामा हुनुहुन्छ। कति कुराहरू उहाँहरूले हिजो विदेशीका अगाडि लगेर हात फैलाएर चाहिँ धितोपत्रमा चाहिँ सही छाप गर्नुभएको छ। कति चिजहरू यो गरिदिन्छु र त्यो गरिदिन्छु भन्नुभएको छ। यो सारा चिज यो नेपालीको जनआन्दोलनले नेपालीले लडेर मृत्यु भएर यो ल्याएको भन्छन्, त्यो होइन। हेर्नुहोस्, होइन भने उहाँहरूले हिम्मत गर्नु पर्थ्यो। हेर्नु, पिलोलाई एकैचोटि समाप्त गर्न सकिएन भने त्यसले 10 ठाउँ लिन्छ नि त। जस्तो हिन्दू धर्मको सन्दर्भ थियो, जन्म सङ्ग्रह गराइदियो भए के फरक पर्थ्यो? त्यही ब्यालेटमा एउटा चिज राखिदियो भए के फरक पर्थ्यो? राजाकै सन्दर्भको कुरा गर्नुहोस्, जसको बाबु बाजे विरासत यो देशको एकीकरण गर्यो, त्यत्रो चाहिँ पृथ्वीनारायण शाहको योगदान भएको राजा एउटा मरेको थियो। उहाँहरूले मानेर ल्याएर सत्तामा बसाएको ज्ञानेन्द्र राजालाई उहाँहरूले चाहिँ जन्म सङ्ग्रहद्वारा चाहिँ जनताद्वारा चाहिँ ल यो देशमा राजा छैन भनिदिएको आज ज्ञानेन्द्र घुमिकन यो बोल्ने अवस्था सिर्जना हुन्थ्यो? यी प्रदेशहरू आवश्यक छन् कि छैनन्? यो 2-2.5 करोड 20 करोड भएको उत्तर प्रदेश, 12-14 करोड भएको बिहार, त्यत्रा चाहिँ देशहरू त्यत्रा चाहिँ छँदैछन्। स्थानीय स्तरलाई गाविस नगरपालिकाहरूलाई चाहिँ अधिकार प्रत्याजन गरेर तिम्रो गाउँ आफै बनाऊ, तिम्रो ठाउँ आफै बनाऊ, तिनीहरूलाई अधिकार प्रत्याजन गरेर सिधा केन्द्रबाट त्यहाँ दिनु पर्थ्यो। यो त सिधी कार्यकर्तालाई भर्ती केन्द्र बनाएर यिनीहरूले आएर सत्तामा पुगेपछि किच गर्छन् भनेर थन्काइदिएको, खाओ तिमीहरूलाई त्यो बाँडिदिएको अंशभन्डा दिएको थियो यो प्रदेश भनेको। देशले मुहार फेर्दैन। यो अवस्थाबाट मलाई लाग्छ यो लकडाउन नभएको भए
लिपुलेक मलाई लाग्छ, म अहिले पनि भन्छु, कोकलले सम्झौता गरेका छन्, तर भारतलाई दिएको हुनुपर्छ। भारतले त्यतिको ठुलो आँट गर्न सक्दैन, नत्र भने अस्ति भर्खर 2-3 मैले यही प्रसङ्ग जोडेँ है त प्रसादजी। जस्तो यहाँले दिएको हुनुपर्छ भन्ने सन्दर्भमा आज यो ओभरनाइट कम्प्लिट भएको यो लिगल हुँदै होइन, यो वर्षौँदेखिको प्रोसेस हो होइन। अब आफै उसले परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि भन्नुभयो 5 देखिको जोड्नुभयो, 8मा जोड्नुभयो, उहाँले आफै भन्नुभएको छ संसदमा, र 14बाट चाहिँ तीव्रता पायो भन्नुभएको छ। अब यतिका समयसम्म जो हिजो रक्षा मन्त्री भएका थिए, जो हिजो प्रधानमन्त्री पनि भएका थिए, आज उनीहरूकै ठुल्ठुला स्वरहरू देखिन्छन्। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु? फेरि भन्दैछु त, हिजो के अरे हिजो आफ्नो पार्लामा चाहिँ माखो नमार्ने घनश्याम भुषालले जे गरेका थिए, अहिले यी चर्का स्वरवाला पनि त्यति हो भनेपछि घनश्याम भुषाल मार्का ए बाबा, ल केपीलाई हटाएर माधव नेपालले सार्वजनिक भोलि अभिव्यक्ति दिन लगाउनुहोस् त, म केपी कामा गएर रुएर खुट्टा समातेर राजीनामा दिन लगाउँछु। यदि केपीको ठाउँमा म प्रधानमन्त्री भयो भने लिपुलेख फिर्ता ल्याउँछु, यति दिनभित्र भनेर बोल्न लगाउनुहोस्। कसलाई बोल्न लगाउनुहुन्छ? अथवा मेरो पालामा मैले यो गरेँ भनेर भन्न सक्ने अवस्था छ कि छैन त? यो यही जनआन्दोलन, यही माओवादी जनयुद्ध, यो बाहेक अरू आजसम्म भएको के ट्याक्स हाने छ होइन? यो सीमाको विषयमा पनि मेरो पालामा यो मैले पहल गरेको थिएँ। ल हेर्नुहोस्, नेपाली नागरिकले ल्याउँछन् लिपुलेख फिर्ता। म सत्तासँग म त्यति चाहिँ ल्याएँ भने म फेरि पनि दोहोऱ्याएर भन्छु, यही गभर्मेन्ट, यही केपी ओली सरकार र केपी ओलीकै नेतृत्वमा वार्ता हुन सक्ला, यसमा गम्भीर बहस हुन सक्ला, यो अन्तर्राष्ट्रियकरण हुन सक्ला, युएनमा जालान्, अरू कसैले यो गरेर ल्याउला भन्ने कसैले सोच्छ भने त्यो गलत हो। ल्याए उनीहरूले ल्याउँछन्, र ल्याएनन् भने भारतले यदि यो चिजलाई, म भारतलाई पनि भन्न चाहन्छु, म अहिले मोदी भक्त हो। तपाईँले अहिले के भन्नुभयो भन्दाखेरि यो भित्र कहीँ केही भएको थिएन भने भारतले यति ठुलो हिम्मत गर्न सक्दैन थियो भन्ने प्रसङ्ग जोड्नु भयो तपाईँ। एक्ज्याक्टली, तपाईँ साक्षीबारीदेखि अर्काको देशको नागरिक, अर्काको देशको नेता, प्रधानमन्त्री भएको मान्छे यहाँ आएर साक्षीबारीमा आएर यो देशमा बहुदलीय चाहिन्छ, तिमीहरू भन्छ। तपाईँको यी रहका यिनीहरूका घर गौडा दुला यिनीहरू कुदेको छैनन्, गएका छैनन्, यिनीहरूको भट्टी गएर यो सब गरेको छैन, लगानी गरेको छैन। तपाईँको एउटा देशको स्वतन्त्र राष्ट्रको स्वतन्त्र त्यसमा चाहिँ तपाईँको हतियारको चाहिँ गोलीगट्टा समेत दिन्न भनेर चाहिँ नाकाबन्दी गरेको होइन हिजो राजाको शासनकालमा, माओवादी शासनकालमा। प्रचण्डलाई लगेर भारतमा पालेको होइन, माओवादीका ठुला नेताहरू गएर भारतमा गएर बसेका होइनन्। तपाईँ के कुरा गर्नुहुन्छ मसँग? यो दुनियाँ संसारले देखेको कुरालाई फेरि यो यताउति गर्नुपर्ने के आवश्यकता छ? चाहेको भए प्रचण्डलाई पक्रेर दिन सक्दैन थियो भारतले, त्यति बेला क्लियर कट छ। तर आज ठुल्ठुलो कुरा गरेर आउँछन् मिडियामा। के भन्छ, त्यही त भन्छु, हामी लाटा छौँ, हामी सोझा छौँ, हामी सबै यो के भन्छ मूर्खमध्ये पनि के अरे टपरटुइया पनि हुन्छ, मूर्खमध्ये प्रतिष्ठित को गर्दछ लोकमा सोझा ग्रहको पूजनीति त सोझा ग्रहको हो। तपाईँले बृहस्पतिको पूजा गरेर देख्नु भएको छ? तर तपाईँलाई शनि, तपाईँ राहुको ठुलो छ भने तपाईँ होम गर्न थाल्नुहुन्छ नि। त्यसैले ग्रहको त सोझा ग्रहको कसैले पूजा गर्दैन भने चाहिँ उहाँहरूलाई त मान्छे मार्छन्, हत्या गर्छन्, गुन्डा लगाउँछन्, तितर बितर दुनियाँ बवन्डर, बरु पुर्याइदिउँ भनेर पुर्याइदिउँ, त्यति हो। अरू के छ? त्योभन्दा मास्तिर केही अरू भन्नुहोस् न, मैले नबुझेको रहेछु भने मलाई बुझाइदिनुहोस् प्रभु, भनिदिनुहोस्। तपाईँ पनि त नागरिक हो नि, म अबुझलाई म जस्तो सन्ठलाई बुझाइदिनुहोस् न त, मैले बुझेको त्यही हो। यदि यो लिपुलेख मात्रै होइन, भारतीय सीमा भारत उदार हुन सकेन भने, भारत यदि उदारतापूर्वक प्रस्तुत हुन सकेन भने भारतका चित्त दुखाइ होला नेपालको संविधान निर्माणमा। त्यो करेक्सन गर्नुपर्छ। एउटा पाटो उसलाई चित्त दुखेको छ भने हामी भारतसँग हाम्रो अनन्याश्रित सम्बन्ध छ। आज मात्रै होइन, युगदेखि र युगसम्म जाति, धर्म, संस्कृति सारा चिजमा हाम्रो सम्बन्ध छ। आतङ्कवादले आक्रान्त छ भारत आज पनि आक्रान्त छ। केही दिन अगाडि मात्रै कर्नेल मेजर मारिएका छन्, तपाईँको मैले हेरिरहेको थिएँ, विभत्स दृश्य मैले देखिरहेको थिएँ। तर भारतले के बुझ्नुपर्छ भने नेपाली नागरिकको मन र मुटुमा आज जसरी भारतले आघात गरेको छ उसले स्पष्ट भन्नुपर्छ। यदि खरिद गरेको कुनै नेतासँग उसले बार्गेनिङ गरेर किनेकै हो भने पनि बाहिर आउनु पर्यो, त्यो बाहिर आउनु पर्यो। आउँदैन भने आज कश्मीरमा पाकिस्तानबाट सुरु भएको होला आतङ्कवाद, त्यो आतङ्कवाद के हो म जान्दिनँ, म नेपाली भएर हेर्दाखेरि त्यसलाई आतङ्कवाद नै देख्छु। तर भोलि आत्मघाती हमला नेपालबाट पनि प्रारम्भ हुनसक्छ। भारतले यो कुरा बुझ्नुपर्छ। हाम्रो नेपाली जनताको भावनालाई भारतले पनि आत्मसात गर्न सक्नुपर्छ। यो सामान्य चिज होइन। मैले 10 जना सत्तामा बसेका 25-50 नेता पालेको छु। मैले यो देशका चाहिँ निर्णायक तहमा बसेका मान्छेहरू मेरो मुठीमा छन्। त्यसैले मैले जे गरे पनि हुन्छ भन्ने ठान छ भने यो देशमा आज पनि बलभद्र कुँवरको, आज पनि भक्ति थापाको, आज पनि अमर सिंहको, आज पनि पृथ्वीनारायण शाहको र आज पनि वीर पुर्खाहरूको रगत बगेका
अहिले पनि नेपालीहरू छन् र म विनम्रतापूर्वक मोदी सरकारलाई म पनि भन्न चाहन्छु, नागरिकको तहबाटै म पनि आह्वान मोदी सरकारको म फ्यान हो भनेर हो। म मोदीले गर्ने भनेको आफ्नो देशका लागि, हामीलाई गरेन भनेर हामीले रिसाउनु पर्ने कुनै आवश्यकता छैन। उसले आज त्यहाँको जनता, त्यहाँको सारा नागरिकहरूलाई आश्वस्त गरेको छ, आफ्नो लिडरसिपभित्र एक छत्र बाँधेर राख्न सकेको छ। उसले त्यत्रो गरेपछि हाम्रो मुलुकको प्रधानमन्त्रीको पनि तपाईँ सपोर्टर हुनुहुँदो रहेछ, भारतको प्रधानमन्त्री पनि तपाईँ सपोर्टर देखिनु। नेपालको प्रधानमन्त्रीको केही बाध्यताहरू जस्तो पार्टीगत दलगत रूपमा देखा परेका अहिलेका वितण्डहरूको बिचमा मैले एउटा त्यो भन्छ नि के शङ्काको लाभ, मैले शङ्काको लाभ मात्रै दिएको। म केपी ओलीको फ्यान भएर फेरि उहाँ जिन्दाबाद भनिरहेको छैन। अहिले नि जस्तो प्रसादजी, अहिले दोहोरो नै हामी त च्यापमा परिरहेको छौँ त। यता चीनले पनि पछिल्लो समयमा जुन किसिमको परिस्थिति, त्यही त हो डिप्लोमेटिक भनेको। डिप्लोमेटिक अथवा कूटनैतिक सम्बन्ध भने के? राजा महेन्द्रले यो देश केबाट जोगाएका थिए? माओ सेतुङ र चावेन लाइसँग चाहिँ एउटा राम्रो किसिमको सम्बन्ध विस्तार गरेर भारतबाट यो देश जोगाएको होइन? तर काला पानीको प्रसङ्ग जोडिँदा फेरि राजा महेन्द्रले बुझाएको थियो भन्ने आशंका गरिन्छ। आज सुन्नुहोस्, उसले, मैले तपाईँलाई के भन्छु, चीनले तपाईँको स्वार्थ हेरिदिने हो कि आफ्नो? हरेक देशले आफ्नो स्वार्थ हेर्छ। अनि तपाईँ लिपु लेकबाट उसले व्यापारिक त्यहाँ इन्डियासँग सुमधुर सम्बन्ध राख्छ। आज तपाईँ संसारभरि व्यापार गरिराखेको छ। चाइनाले चाहिँ त्यत्रो ठुलो व्यापार छ, 1.5 अर्ब जनसङ्ख्या भएको भारत छोडेर तपाईँसँग चाहिँ यस्तै यो ठुटे हरेक कुरामा कमिसन माग्ने, हरेक कुरामा घुस खाने, हरेक कुरामा भ्रष्टाचार गर्ने, त्यसको पछाडि लाग्छ त चाइना। उसले 1.5 अर्ब जनसङ्ख्या छोडिदियोस् तपाईँका लागि, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? तर त्यही हो, सम्बन्ध विस्तार भनेको एउटालाई गएर आश्वस्त गर्न सक्नु पर्यो नि। कहिले यता झुकेको छ, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि मलाई लाज लागेको थियो मनमोहनसँग गएर। मनमोहनले नचाहिरहेको थियो क्या अँगालो मार्नलाई, मनमोहन सिंहले, काङ्ग्रेस आएका मनमोहन सिंहले, उसले गएर चाहिँ त्यो अनावश्यक रूपमा नि त्यस्तो त्यो लम्पच किन गर्नु थियो? तपाईँ सम्झिनुहोस् न राजा महेन्द्रको कस्तो थियो, कसरी कुरा गर्थे उनले इन्दिरा गान्धीसँग, त्यत्रो देशको असंलग्न परराष्ट्र मार्शल टिटोसँग कसरी दाँजिएर कुरा गर्थे। आज यी राजा महेन्द्रले ध्वस्त गरेको देशहरू, राजा महेन्द्रको विरासत खाँदैछन् यिनीहरू, न यो देशै रहँदैन। कालापानीको प्रसङ्गमा त जहिले राजा महेन्द्रको कुरा आउँछ। कस्तो परिस्थिति थियो त्यो? परिस्थिति कस्तो थियो? कम्युनिस्ट र काङ्ग्रेसले चौतर्फी राजालाई घेराबन्दी गरेको अवस्थामा भारतसँग पनि न्यु खोजेर त्यो एउटा सानो चाइनासँगको लडाइँबाट फर्केका सेनाहरूको टुकुडी राख्ने कुरामा राजा महेन्द्रले लडाइँ गर्न सक्थ्यो? आज यो विश्व, यो आधुनिक जमानामा संसारभरि चाहिँ जोडिएको अवस्थामा त यिनीहरूको अभिगत यो छ भने त्यो अवस्थामा राजा महेन्द्रले कसरी गर्न सक्थ्यो? त राजा महेन्द्र र विश्वेश्वर प्रसाद कोइराला यदि मिलेर ट्युनिङ मिलेको त्यो त देशको कुरै नगर्नु, देश त धेरै कुरै नगर्नु भन्ने कुरै समीक्षा त हुन्छ, कुरै नगर्नुहोस्। र विश्वेश्वर प्रसाद कोइराला इन्दिरा गान्धीको जति बेला यो नेपालप्रतिको दृष्टिकोण बुझे, देशभक्त थियो विश्वेश्वर प्रसाद कोइराला, आदरणीय थियो, यो देशको सपुत थियो। मेरो र राजाको, म मर्छु मेरै देशमा मर्छु, म यहाँ बस्दिनँ भनेर यहाँ गिरफ्तारी दिन आए। राजाको घाँटी तल, मेरो घाँटी माथि भनेर आएको होइन? आज काङ्ग्रेस त्यसैमा छ, हरेक ठाउँमा चुकेको छ काङ्ग्रेस। शेरबहादुरको लहरमा सत्तामा प्रधानमन्त्री हुने नाममा यिनीहरूले कोसँग गएर के गोप्य दस्तावेजमा कहाँ के गरेर त्यो टुङ्गै छैन भने यहाँ त्यो अवस्था छ। अब यसलाई कसरी व्यवस्थापन गर्न सकेला? व्यवस्थापन मेरो विनम्र आग्रह छ, एउटा स्वतन्त्र नागरिक र देशभरिको वस्तुगत आजको परिस्थिति बुझेको नागरिकको हैसियतले म केपी ओली सरकारलाई बोल्ड डिसिजन, छोड्नुहोस् पार्टी, तपाईँका पार्टीका चाहिँ तपाईँ अल्पमतमा हुनुहुन्छ कि बहुमतमा हुनुहुन्छ कि सब कुरा गोली मार्नु छोडिदिनुहोस्। प्रधानमन्त्रीको हैसियतले यस्तो यस्तो निर्णय गर्नुहोस्। अधिकांश तपाईँका पार्टीका लिडरहरू यो देशमा 15 दिन तपाईँले चाहिँ साँच्चै भएका दस्तावेज केलाएर कारवाही गर्न सब जेलमा हुन्छ। के को पार्टीको कुरा गर्नुहुन्छ? कतिजना स्थायी, आधीभन्दा बढी स्थायी समितिका सदस्यहरू त जेलमा हुन्छ, जो मन्त्री भएका छन् आजभोलि, जो प्रधानमन्त्री भएका छन्। खोज्नुहोस्, 20 अरब कि कतिको त बाबुराम भट्टराई खुद देशको भूपू प्रधानमन्त्री र हिजोको सहयार्थीले चाहिँ 20 अर्ब कि कति घोटाला गरेको छ प्रचण्डले, त्यसैले मैले छोडेँ भनेर त सार्वजनिक अभिव्यक्ति छ होइन? छ नि? कि त बाबुरामलाई कारवाही हुनु पर्यो कि प्रचण्डलाई कारवाही हुनु पर्यो, दुईटा हुनु पर्दैन? के का लागि? खरदार सुब्बालाई कारवाही गर्न हो अख्तियार भनेको? तपाईँले लिएर जाने, त्यहाँ आयुक्त बनाएर लिएर जाने तपाईँका मामा भान्जा साला जेठान लगौटिया। अब अहिले तपाईँ यस्तो कुरा गर्दै हुन्छ, अहिले नै अख्तियार चाहिँ प्रधानमन्त्रीको इसारामा कठपुतली भयो, बालुवाटार लगायतका प्रकरणहरूमा पनि मान्छे छानी कसैलाई छोड्ने, कसैलाई कारवाही गर्ने, कसैका मुद्दा अगाडि बढाउने सम्मका भयो भनेर त्यसै प्रधानमन्त्रीज्यूलाई आरोप लागिरहेको छ। तीमाथि तपाईँले यस्तो कुरा गर्दाखेरि म के भन्दैछु, के भन्लान् भोलि? म तपाईँलाई के भन्दैछु, प्रधानमन्त्री केपी ओली व्यक्तिगत हो, संस्था हो केपी ओली आज,
यो देशको संस्था गार्जियन हो, अभिभावक हो त। सर्वोच्च संस्था हो। कार्यकारी प्रधानमन्त्री भनेको अभिभावक भएन? अभिभावक मात्रै होइन, संस्था हो। उसँग दण्डको अधिकार पनि छ, तपाईँलाई कसैलाई रिवार्ड गर्ने अधिकार पनि छ। दुईटै अधिकार बोकेर बसेको हुन्छ, राजदण्ड लिएर बसेको मान्छे हो केपी ओलीले यसलाई कारबाही गर्यो, उसलाई कारबाही गर्यो, यसलाई गर्नु पर्थ्यो, उसलाई कारबाही गर्नु पर्थ्यो, किन भन्नु पर्यो? तपाईँको फाइलमा आजको दिनमा गर्ने त अख्तियार छ भाइ। तपाईँ किन केपी ओलीलाई भन्नुहुन्छ? अख्तियारलाई भनिदिए पुग्यो नि। कार्यकारी प्रमुख भनेको इमानदार, के अरे इमानका दरा खुट्टा टेकेर फाउको जिन्दगी बाँचे, अर्को फेरि पुरानो कसैले मलाई किडनी दान गरे, यही देशको नागरिकले किडनी दान, एउटी चेलीले दान गरेको किडनी बोकेर बसेको छु। जति दिन बाँच्छु, जति दिन सत्तामा मलाई जनताले टिकाउँछन् तबसम्म म गर्छु भन्ने किन नसक्ने मलाई भन्नुहोस् न। नसक्ने भने मलाई दिनु, 15 दिन बसौँला त्यो नायक फिल्मको जस्तो, तर ठेगान लगाइदिन्छु। तपाईँ अघि अफर गर्दा फेरि म सक्दिनँ भन्नु। मैले फेरि अहिले तपाईँ मन्त्रीको कुरा गर्दै हुनुहुन्छ, कार्यकारी प्रमुख त होइन नि। भएपछि कार्यकारी प्रधानमन्त्री मलाई अख्तियारकै प्रमुख दिनुहोस् ल, अरू छोड्नुहोस्। काहीँको मलाई प्रमुख दिनुहोस् ल, अख्तियारको प्रमुख दिनुहोस्। ए अख्तियारमा पनि तपाईँ तयार? मलाई चाहिदिनुहोस् सम्पत्ति शुद्धिकरण। किनभने अहिले टेलिभिजनमा हेरिरहेको हुन्छ नै धेरैले। म भन्दैछु तपाईँ मलाई दिनुहोस् अख्तियारको प्रमुख। भन्नुहोस् न, अख्तियारमा तपाईँ तयार? मलाई भर्सक 1 हप्तामै मार्लान्, म मर्न तयार छु, तर छोड्दिनँ। होइन, तपाईँको चाहनाको कुरा। म कर्मचारी, तपाईँ अख्तियार जान तयार? म कर्मचारी छुन्न। मैले छुने भनेको अहिले ए भाइ, तपाईँले यसपालि अख्तियारको प्रतिवेदन हेर्नुभयो? सुन्नुहोस् न, अख्तियारको नेतृत्व गर्न तपाईँ तयार? म तयार। र तपाईँ हिन्दी चलचित्र, यो बलिउड चलचित्र नायक अनिल कपुरको त्यो नायकको 100% अभिनय गरेको कुरा अरू केही कामै गर्दिनँ। सबभन्दा पहिला यी अपराधीहरू। कति दिनको समय चाहिन्छ? समय त मलाई 7 दिन 8 दिन 10 दिनमा मार्देला नि। होइन, तपाईँ समय कति चाहिन्छ? त्यो मलाई चाहिँदैन। म भएको 2 घण्टा हामी हाइपोथेटिकल कुरा गर्दैछौँ क्या यति बेला। मैले भन्दैछु 2 घण्टा, म त पागल भएर नि काम गर्ने हो। त्यो अनिलले के गरेको थियो? अनिल 24 घण्टा कपुरले मुभीमा त 24 घण्टा उसले के गरेको थियो? त्यसै गरी बोकेर हिँड्ने हो म पनि। फाइल निकाल, भनेपछि 1 हप्ता तपाईँ फाइल, म अख्तियारका फाइल निकाल। को सब यो कर्मचारी, बिचरा कर्मचारी पैसा कमाउनु गएको मान्छेलाई ऊ त पैसा कमाउनु गएको हो सिधै, तर यी त देशको सेवा गर्नलाई भनेर गएका हुन्, जनताको सेवा गर्न भनेर गएका मान्छे होइनन्। यिनीहरूका नाममा अरबौँको भ्रष्टाचार आज आउँछ। भनेपछि नायक मुभी जस्तै तपाईँले हप्ता दिनको लागि मात्रै अख्तियारको नेतृत्व गर्न दियो भने पनि पर्याप्त समय हो? मलाई मैले होइन, 1 हप्ता मलाई बाँच्न नदिला, तर गर्छु। मर्छु, यही देशमा मर्छु, जनताले देख्ला त्यति बेला। तर एउटा फाइल पनि म त्यो त्यत्तिकै छोड्दिनँ। म यो देशको सबै कर्मचारी तन्त्रलाई त्यहाँ बोलाएर ल्याएर राखेर यसको टुङ्गो लगाऊ भनेर सुरुवात गर्छु। तपाईँ जुन आँट गर्दै हुन्छ नि, स्मरण छ तपाईँलाई लोकमान सिंह कार्कीको प्रकरण? हो, त्यसै कारण त आँट गरेको, त्यसै कारण आँट गरेको साथी, जसले पञ्चायती कालमा राजाको नजिक बसेर त्यो के भन्छ हुकुम प्रमाङ्गीबाट जागिर खायो, अकुत सम्पत्ति आर्जन गर्यो। त्यत्रो जनआन्दोलनको बेलामा त्यही मान्छेलाई किन बनाएको? मलाई त्यसको जवाब ल्याइदिनुहोस् न कहीँबाट। किन बनाएको त्यसलाई मैले थाहा पाउनु पर्यो। मेरो अधिकार छैन? सूचनाको हक मेरो होइन? किन बनाएको त्यसलाई? तपाईँको स्थायी कमिटीका कतिजना सदस्यहरूले लेखेर दिएछ यसलाई बनाउनु हुँदैन भनेर पार्टीले रोक्दा बनायो भने किन बनायो? त्यो जवाब दिनु पर्दैन? खोज्नु पर्दैन? अब हामी आशा गर्छौँ हामीलाई हेरिरहनु भएको होला, अख्तियार पनि एउटा हाम्रो संवैधानिक अङ्ग हो र एउटा संवैधानिक निकाय जसको चाहिँ एउटा पवित्र उद्देश्य के छ भने देशको करप्सन, भ्रष्टाचारलाई चाहिँ निर्मूल पार्ने, उन्मूलन गर्ने, होइन? त्यति होइन त उद्देश्य? त्योभन्दा बढी त केही पनि छैन। भनेपछि तपाईँले अहिले एउटा के कुरा चाहिँ गरिरहनु भयो भन्दाखेरि वास्तवमा त्यही निकाय मात्रै सशक्त रूपमा काम गरिदिने हो भने पनि आज मुलुकमा धेरै खालको परिवर्तन हुन सक्थ्यो। किन भ्रष्टाचारमा जब नियन्त्रण हुन्छ या अङ्कुश लाग्छ या अब्स्ट्याकल गर्न सक्छ अख्तियारले, त्यो यसले पनि धेरै खालका परिवर्तनहरू हुनसक्छ। त्यो निकायसम्म पनि राम्रोसँग काम गर्न सकेन भन्ने प्रसङ्ग पनि यहाँले जोड्नुभयो। अब तपाईँसँग कुरा गर्दाखेरि त अब धेरै नै कुरा गर्न सकिने मैले देखेँ, धेरै नै तपाईँसँग नलेज छ। अब तपाईँले भलै भन्नुहुन्छ मलाई केही पनि थाहा छैन, म एउटा पटमूर्ख हुँ, सन्टु पनि भन्नुभयो अघि, तर तपाईँसँग धेरै नलेज छ। फेरि पनि तपाईँसँग बहस गरौँला हामी, फेरि पनि बहस गरौँला। हुन्छ। र अब आज मेरो त तपाईँहरू मिडिया कर्मीहरूसँग तपाईँहरूले चाहनुभयो भने देशको 3टै अङ्गहरू लथालिङ्ग, भताभुङ्ग, व्यक्तिगत स्वार्थमा आक्रान्त, तपाईँ अदालतमा जानु, श्रेष्ठदार तलदेखि माथिसम्मको अवस्था हेर्नु, कार्यपालिकामा हेर्नुहोस्, त्यहाँको त्यो व्यतिथिको त्यो भनेर साध्य छैन। मन्त्री हुनलाई चाहिने के कारण हुन् भन्दाखेरि एउटा गुटको सदस्य हुनु पर्यो, त्यसको नजिक हुनु पर्यो, पैसा खोजेर ल्याएर बुझाइदिन सक्ने हुनु पर्यो, कार्यकर्ता पाल्ने हुनु पर्यो, भोलि आफ्ना गुटका मान्छे चुनाव लड्दाखेरि पैसा जुटाइदिन सक्ने, त्योभन्दा बाहेकको अरू काहीँ केही देखिँदैन।
त्यस पछाडि तपाईँ व्यवस्थापिका हेर्नुहोस्, कुर्सीहरू सबै खाली छ, भत्ता सबैले बुझेका छन्, लिएर गएका छन्। अझ तपाईँका ड्राइभरमा पनि आफ्नै नाम, उसमा भान्सेमा आफ्नै नाम राखेर खाएको छ। यति ठुलो चाङमा मेरो विनम्र आग्रह छ पत्रकार साथीहरू, तपाईँहरू भोगभोगै हुनुहुन्छ होला। तपाईँहरूको चाहिँ यसो हेर्दाखेरि दुःख पनि गरेको देखिन्छ, तपाईँहरू सडकमा पनि हिँडेको देखिन्छ, तपाईँहरू मोटरसाइकलमा कुदेको देखिन्छ, तर तपाईँहरूले आज पनि देशको नागरिक भएर मैले जस्तो सोच्न थाल्नुभयो र यदि यसलाई चाहिँ करेक्सन गर्नुपर्छ मेरो दायित्व भनेर लाग्ने हो र सूचना मान्छेमा यदि पुर्याइदिने हो, नागरिकमा सूचना, सही सूचना पुर्याइदिने हो भने साँचो क्रान्तिको आवश्यकता छ यो देशमा। र साँचो क्रान्ति अब सम्भावी छ, हुन्छ, आउँछ। अहिले यो लकडाउन नभएको भए मलाई लागेको थियो काठमाडौँमा 1 लाख मान्छे निक्लिन्थ्यो यो लेपुलेको सन्दर्भमा, 100% निक्लिन्थ्यो। आज तपाईँ यी कम्युनिस्ट कार्यकर्ता, कम्युनिस्ट पार्टी 8 लाख कति जनसङ्ख्या, कति सदस्य भन्नुहुन्छ, 75% कार्यकर्ताहरू दुखित छन्। मलाई धेरैले, केन्द्रीय सदस्यहरू दुखित छन्। जिल्लाको नेतृत्व तहमा बसेको यो कम्युनिस्ट पार्टीको इन्चार्ज मलाई फोन गरेर ठिक भन्दै हुनुहुन्छ, यो अभियानलाई अगाडि बढाउनुहोस् भनेर मलाई फोन गर्दैछन्। धेरै मैले त्यो विदेशमा बस्ने थुप्रै मान्छे नेपाल आउँदैछन्, तिनीहरूलाई व्यवस्थापन गर्ने सरकारले सकेन भने आँधीबेरी सिर्जना हुनसक्छ, त्यो देशका लागि घातक पनि हुनसक्छ। हामी सधैँ लडाइँ मात्रै गर्ने। आजसम्म मैले मेरो चेतना खुलेको, मेरा आँखा खुलेको दिनदेखि आजका मितिसम्म मैले यो देशमा लडाइँ र झगडाभन्दा बाहेक केही पनि पाएन। जातिलाई आज कहाँ गयो ती जातीय लडाइँ? जति बेलासम्म विदेशीले डलर दिन्थ्यो, डलर ल्याउँथे, यिनीहरू एनजिओको नाममा चाहिँ अधिकारका नाममा तपाईँ देख्नुहुन्थ्यो होइन, कस्तो थियो विचित्र। आज हेर्नुहोस् त, यो देशमा 2-4वटा चिज, हिन्दू सक्यो, राजा सक्यो, त्यो सक्यो, ऊ सक्यो भनेपछि सब चुप्प पैसा दिन छोड्यो, सबै सडक एकदम कोही बोल्दैन। बागमती प्रदेश हुँदाखेरि एउटा तामाङले बोलेको, एउटा त्यो संसदमा एउटा बोलेको देखियो, अरू कोही एक रति एउटा झन्डा बोकेर बाहिर कोही निक्लिएन। कोही देख्नुभयो? तपाईँ सबै बाहुनले खायो, सबै बाहुन। त्यो उसले त्यो सुभाष नेमाङलाई प्रधानमन्त्री बनाउनु पर्यो, किन भन्दैन? सुभाष नेमाङलाई प्रधानमन्त्री बनायो भने हामी बाहुनहरू बहिष्कार गर्छौँ भने सुन्नु भएको छ? देख्नु भएको छ कहीँ? विश्वकर्मा त मानबहादुर विश्वकर्मा, अर्को छविलाल विश्वकर्मा भन्ने चाहिँ तपाईँकै नेता छन्, सायद स्थायी कमिटीमा होला नि छविलाल, तिनलाई प्रधानमन्त्री किन नबनाउने? किन? यो देशका नागरिकले छविलाल विश्वकर्मा प्रधानमन्त्री भयो भने हामी मान्दैनौँ भनेर भन्छन्। जो बाहुनहरू आज सत्तामा बसेर हामी ब्राह्मण जातिको नै, हामी ब्राह्मणहरू माथि नै यति ठुलो समाजमा चाहिँ एउटा विग्रह र विद्रोह पैदा हुने अवस्था सिर्जना गरिरहेका छन्, यिनीहरूको समाप्त हुने दिन आउन सक्छ। बनाऊ न, ल्याऊ, जनजाति ल्याऊ, दलित ल्याऊ, आदिवासी ल्याऊ, सबै कहाँ राख्नुपर्छ सब ल्याऊ, हामीलाई के अब छैन। तर बाहुनले खाए, ब्राह्मण यो टप्परे, यो बाबुराम होस् गर तिमी, बाबुराम फेरि पनि तिमीलाई भन्न चाहन्छु, होस् गर, तिमी आफ्नो कुरा बोल, तर मेरो अधिकारमाथि तिमी यदि कुण्ठित गर्ने काम गर्यौ भने तिमीले त सोझा साझा त्यो मुक्ति अधिकारी जस्तालाई रुखमा झुन्यायौ, तिमीलाई ब्लास्ट, तिम्रो चाहिँ त्यो चोकमा ब्लास्ट हुने दिन आउला, याद गर। त्यसैले बोल्दाखेरि विचार गरेर बोल। नेता हुँ, जथाभावी बोल्यो भने पच्छ भनेर नबोल, संयमता अपनाएर बोल। मलाई प्यारो छ मेरा बाउ बाजेले पुस्ताले दिएको विरासत हो, धर्ममा गल्ती कमजोरी समयअनुसार परिवर्तन भएर आउनु पर्यो, आउँछन्, राज्यले त त्यो पो गर्ने। तपाईँको हिन्दू धर्मभित्र यो खराबी छ, ल 13 दिनको के अरे क्रिया बसेको अब कारणले गर्दाखेरि देशको चाहिँ उन्नतिमा चाहिँ आघात पुग्यो भने तपाईँ 5 दिन बोलाउनुहोस्, पण्डितहरूको सभा राख्नुहोस्, सरसल्लाह गर्नुहोस्, त्यो ल्याउनुहोस्, यो अरू खालका क्रियाकलापहरूलाई बन्द गराउनुहोस्, रचनात्मक, सृजनात्मक, प्रगतिशील कुराहरू के हो यो? के गरौँ त? म हिन्दू भएर जन्मी, अब म के गरौँ? क्रिस्चियन हुँ बाबुराम भट्टराईले भन्यो भनेर के गरौँ? छोडिदिउँ? म अमेरिका गएको छु, संसार गएको छु, उनीहरू त आफ्नो धर्मका लागि गौरवको विषयमा गौरव गर्छन् त उनीहरू, मैले पाउँदिनँ। तिमीहरू कलीका 4वटा मूर्ति जङ्गल पसेर मान्छेको हत्या गर्यो, अब डराएर सधैँभरि जिन्दगीभरि घरभित्रै बसौँ, के गरौँ? श्रीमतीको पेटीकोट फेटा बाँधेर मार्छौ भनेर दुलै पसौँ? हरेक नागरिकले अब बोल्नुपर्छ, हरेकले, मैले मात्रै होइन। बाबुरामले कटघरामा उभिने दिन आउन सक्छ। यस्ता अपशब्दहरू, यस्ता गलत क्रियाकलापहरू अब बन्द गरेनन् भने थाम्न सक्दैनौ। तिम्रो बन्दुकको ताकतभन्दा जनताको यो बोलीको ताकत कति खतरनाक हुन्छ हेर्दै जाऊ, निक्लिन्छ त्यो चोकमा, याद गर। हस्त प्रसादज्यू, धन्यवाद। मलाई त के समय हेर, तपाईँले चाहिँ मलाई एउटा आम मान्छे
यही समाजभित्रको एउटा सामान्यभन्दा सामान्य नागरिकलाई यत्रो अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद प्रसादजी, धेरै धेरै धन्यवाद।